नेपाली अस्थायी डायस्पोरा कतारमा स्थापित अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर तथा नवोदित साहित्यिक वाचनालय कतारको संयुक्त आयोजनामा आजभन्दा करिब 9 वर्ष अगाडिदेखि निरन्तर रूपमा हरेक महिनाको दोस्रो शुक्रबार सञ्चालन भइरहेको साहित्यिक डबली यो पटक हामी नेपालको मुटु यस मण्डला थिएटरको हलभित्र सुरु गर्न लागिरहेका छौँ। यो कार्यक्रम विशेष किन पनि छ भने यस कार्यक्रममा सभापति, प्रमुख अतिथि र अतिथि केही पनि रहने छैन। हामीले विभिन्न क्षेत्रका विभिन्न विधाका एकजना व्यक्तित्वलाई मञ्चमा राखेर आफ्ना सृजनाहरू तपाईँहरू समक्ष पस्किनेछौँ। त्यो व्यक्ति साहित्यिक पनि हुन सक्नेछन्, राजनीतिक, सामाजिक अथवा श्रमिक पनि रहन सक्नेछन्। यही श्रृङ्खलामा आज हामीले नेपालमै रहेका एकजना यस्ता कविलाई विशिष्ट श्रोताको लागि आमन्त्रण गरेका छौँ र उहाँ हुनुहुन्छ कवि जसराज किराती। आजका विशिष्ट श्रोता हुनुहुन्छ जसराज किराती। जन्म विक्रम सम्वत 2001 साउन 17 गते सोमबार। उहाँको नाममा एउटा पुरस्कारको पनि गठन भएको छ जसको नाम छ जसराज किराती प्रतिभा पुरस्कार। उहाँका प्रकाशक कृतिहरू हुनुहुन्छ कविता सङ्ग्रह उज्यालो खोज्ने आँखाहरू, अर्को हुनुहुन्छ जसराज किरातीका कविता, र तेस्रो कविता सङ्ग्रह छ जसराज किरातीका प्रतिनिधि कविता। म विष्ट श्रोताको अनुमति लिँदै आजको कार्यक्रम सुरुवात गर्न लागिरहेको छु। हाम्रो डबलीको पहिलो रचना वाचन गरिदिनु हुन म कतारबाटै आउनुभएका अहिले नेपालमा हुनुहुन्छ कवि महेन्द्र अदृश्य रायजूलाई आग्रह गर्दै, ओ रात हामीलाई अन्तिम बलात्कार गर। हरेक रातले सुतेको मान्छेलाई बलात्कार गरिरहेछ र बिहानै पठाउँछ एउटा सुराकी घाम। मान्छेहरूले गर्भधारण गरे कि गरेनन् रातलाई बलात्कार गर्ने नयाँ मान्छेहरू। हरेक रातले सुतेको मान्छेहरूलाई बलात्कार गरिदिन्छ र बिहानै पठाउँछ एउटा सुराकी घाम। मान्छेहरूले गर्भधारण गरे कि गरेनन् रातलाई बलात्कार गर्ने नयाँ मान्छेहरू। हरेक साँझ सुराकी घामले दस्तावेज टक्राउँछ जहाँ लेखिएको हुन्छ मान्छेहरू अब समलिङ्गी भए पृथ्वीलाई बलात्कार गरिरहेछन्। कुनै समय यस्तो थियो एक्लो मान्छेसँग ब्रह्माण्ड डराउँथ्यो किनकि त्यो बेला ब्रह्माण्ड एक्लो थियो। मान्छेसँग ब्रह्माण्डलाई जित्ने इत्रु दिमागले उसले फुल रोप्न सक्थ्यो, अन्नहरू फलाउन सक्थ्यो, दूषित पानीलाई शुद्ध पार्न सक्थ्यो र बचाउन सक्थ्यो झन्डै आफ्नो मुटु जस्तै धरती। कालान्तरमा मान्छेमा भोक जाग्यो र पासोमा पार्न थाल्यो आफू जस्तै प्राणीहरू, बनाउन थाल्यो आफ्नै लङ्गौटीको जालहरू। फेरि मान्छेलाई भोक जाग्यो र हाँसोमा पार्न थाले आफू जस्तै मान्छेहरू, बनाउन थाल्यो आफ्नै हड्डीको हतियारहरू। यसरी अविकसित भएपछि मान्छेहरू काले भए, गोरे भए, चुच्चे भए, थेप्चे भए, छुत भए, अछुत भए, टाउको जत्रो धरतीमा कपाल जस्तै धागाहरू सिमानामा गाडिए। यसरी मान्छेहरू वारी पारी भए र अहिले वार पारको लडाइँ गर्दैछन्। पानीभन्दा धेरै रगत बगाएर, पहाडहरूभन्दा थुप्रै हड्डीहरू थुपारेर, अन्नहरूभन्दा धेरै तामाका गोलीहरू थुपारेर, दाउराहरूभन्दा धेरै बन्दुकहरू, ढुङ्गाहरूभन्दा धेरै बमहरू, घरभन्दा धेरै मिसाइलहरू, इत्रु दिमागले बनाएर मान्छेहरू एकअर्कालाई कसरी मार्ने योजना बनिरहेछन्। कसरी सक्ने मान्छेले मान्छेको आयु, कसरी रेट्ने सभ्यताको इतिहास, कसरी ठोक्ने ब्रह्माण्डको हातमा हत्कडी, अनि कसरी मार्ने आफूले आफैलाई। फुल रोप्न बिर्सेपछि प्लास्टिकहरू आजकल आफै फुल जस्तै फुलिरहेछन्। यस्तो बेला हो शत्रुले हेप्ने,
हरेक रातले हामीलाई बलात्कार गरेर भाग्दा पनि हामी गर्भधारण नभएपछि रातहरू ढुक्क छन्, मान्छेहरू नपुस्तक हुन् भनेर। अब समुद्रको पानीले मान्छेलाई नुहाइदिनेछ र सुताइदिनेछ ब्रह्मनालमा, वैतरणीहरू सबै समुद्र बन्नेछन्, हामी कहिल्यै तर्न सक्ने छैनौँ। संसारमा आगोहरू निप्नेछन्, राज्यहरू पानीको हुनेछ, मान्छेहरू माछाको आहार बन्नेछौँ र माछाहरू मान्छे बन्नेछन्, किनकि छुट्टिएको जमिनमा हामी मिल्न सकेनौँ, जोडिएको पानीमा उनीहरू मिलिरहेछन्। ओ रात हामीलाई अन्तिम बलात्कार गर, ओ रात हामीलाई अन्तिम बलात्कार गर। धन्यवाद। शीर्षक छ एउटा मानिसको कथा। एउटा मानिसको कथा लाग्छ ऊ माटोको गिलास हो, जो भर्खरै समयको हातबाट छुटेर मार्बलमा बजाइएको छ। लाग्छ ऊ माटोको गिलास हो, जो भर्खरै समयको हातबाट छुटेर मार्बलमा बजारिएको छ। लाग्छ ऊ कसैको औँला झुक्किएर ठुकिएको पुरानो सारङ्गीको एक्लो तार हो, जसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ। कुनै मानिसको आत्महत्याले हाँगा थरथराएर खसेका थोपाहरूको ससराहट जसरी, फाँसीको तक्ताबाट निस्किएको अन्तिम आवाज जसरी, जल्नु अघि झिलिक्क बलेको बिजुलीको बल्ब जसरी, हारेको ठानेर हुन्छ या जितेको ठानेर उसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ। चित्कारमा आनन्द लिन कुनै कलिलो हातले फर्सीको फुलमा छोपिन सक्ने किरा हो, धुलो र माकुराको जालोले छोपिएको कसैको प्रतिबिम्बको प्रतीक्षामा बाँचेको ऊ ऐना पनि हो र ऊ कुवा पनि हो, जसको छातीमा जुन मुस्कुराइरहेको बेला पहेँलो पात खसिदिँदा मात्र पनि कच्याक कुचुक हुन सक्छ। ऊ हात काट्छ र प्रेम पत्र लेख्छ, ऊ भट्टी छिर्छ र आफ्नै हातले निधार हिर्काउँछ, ऊ महँगीमा उभिन्छ र बजार भाव सुनेर मात्र फर्कन्छ, ऊ भूकम्पले आधा चितोरेको घर सम्झन्छ, ऊ दुःखले धोजा धोजा बनाएको आमाको अनुहार सम्झन्छ, ऊ यति निरीह मानिस हो कि जुनसुकै बेला पनि ऊ बेपत्ता हुन सक्छ, जुनसुकै बेला पनि उसको नाक कान काटिन सक्छ, जुनसुकै बेला पनि उसको मुटुमा भारतको गन्ध भेटिन सक्छ। कहिले काहीँ भनी हिँड्छ ऊ, यो सहर मेरो पनि हो, यो सहरमा मेरो सपना धरहरा भइसकेको छैन। र पनि ऊ निरीह मानिस हो, वर्षौँदेखि सुनसान घरसँग जसरी जीवनको छनक दिने वृद्ध खोकीहरू, जीवनको आनन्द दिने केटाकेटी चिल्लाइहरू, दिप दिप गर्दै बल्ने मधुर थियो साँझ बिहान धुरीबाट आकाश उक्लने धुवाहरू, केही छैन उसँग। ऊ कुनै चुल्ठोमा सिउर्दै गर्दा फुलको टुङ्गोबाट खसेको एउटा पत्र हो, ऊ कुनै युवतीको छातीबाट खसेको कमिजको टाँक हो, ऊ जे पनि हो, ऊ उज्यालो बोकेर गइरहेको घाम हेर्दै टोलाइरहने फुल्न खोजिरहेको आरूको रुख हो, ऊ मध्यराती बतासको ठोक्काइले चुई चुई गरिरहने गाउँको कुनै एक्लो घरको चुकुल बिनाको ढोका हो, ऊ कुनै समय बिहानै चारा टिप्न आइपुग्ने परिवारले बिर्सेको आँगन हो, ऊ पुरानो बाटो हिँडेर आएको पैताला पनि हो, ऊ यति मात्र होइन ऊ बिस खोसिएको सर्प हो, ऊ भाषा र आवाज खोसिएको सुगा हो, ऊ जङ्गल र स्वतन्त्रता खोसिएको बाघ हो। कहिलेकाहीँ म उसलाई बेसरी सम्झन्छु, कहिलेकाहीँ म उसलाई बेसरी सम्झन्छु, खडेरीमा बिरुवाले बर्सात सम्झे जसरी, नवविवाहित महिलाले सिरानी अँगालेर निधाए जसरी, झुकिएर आमाले मरेको सन्तानलाई पनि खाना पस्किए जसरी, म उसलाई बेसरी सम्झन्छु, यो जीवन शून्य सहरमा झुट बोलेर बाँच्ने कोसिस गरिरहेको म, दम्भ देखाएर बाँच्ने कोसिस गरिरहेको म, दुखेको कुरा गर्न नजानेको म, खुसी देखिने अभिनय गरिरहेको म, कहिलेकाहीँ केही क्षण फुर्सद निकालेर जब त्यो निरीह अनुहार सम्झन्छु, जब यत्रो संसारमा मसँग मात्र परिचित उसलाई सम्झन्छु, मैले ऐना अगाडि उभिनु पर्छ। धन्यवाद। मेरा गजलका शेरहरू यस प्रकार छन्। शिलाले सयौँ चोट खाएर जान्छ, शिलाले सयौँ चोट खाएर जान्छ, स्वयंलाई देवता बनाएर जान्छ, शिलाले सयौँ चोट खाएर जान्छ, दया र ती राखेन कहिल्यै नदीले,
दया राती राखे न कैले नदीले दया राती राखे न कैले नदीले सधैं देश आफ्नो बगाएर जान्छ सधैं देश आफ्नो बगाएर जान्छ शिलाले सयौं चोट खाएर जान्छ कला क्या अनौठो छरुने निशाको कला क्या अनौठो छरुने निशाको कला क्या अनौठो छरुने निशाको दुबो माथि आँसु सजाएर जान्छ दुबो माथि आँसु सजाएर जान्छ शिलाले सयौं चोट खाएर जान्छ हरेक भेट पश्चात झन् मुस्कुरायो हरेक भेट पश्चात झन् मुस्कुरायो हरेक भेट पश्चात झन् मुस्कुरायो भवर फूल लाइके बताएर जान्छ भवर फूल लाइके बताएर जान्छ शिलाले सयौं चोट खाएर जान्छ अन्तिम से अझै आउँछ तिम्रो झझलको पुरानो अझै आउँछ तिम्रो झझलको पुरानो अझै आउँछ तिम्रो झझलको पुरानो यो दिलमा सुनामी पठाएर जान्छ यो दिलमा सुनामी पठाएर जान्छ शिलाले सयौं चोट खाएर जान्छ धन्यवाद यहाँ मलाई बोलाउनुभन्दा अगाडि के भनिएको थियो भने यो भाषण गर्ने ठाउँ चाहिँ भयो अनि त्यसो भनिसकेपछि तैँले भाषण गर्नु पऱ्यो भनेर मलाई भनियो कि पछि म गएपछि के भनिन्छ त्यसलाई न गजल आउँछ न कविता त्यसलाई के गर्नु लाउँछ अघि मात्र आउतीजीले भन्नुभयो मुलुकका गजलकारहरू तँलाई वर्ग शत्रु मान्छन् मैले भने असल गजललाई त मैले असल गजलै भनिरहेको छु त्यसले मलाई वर्ग शत्रु नभन्ने गजलकार पनि मेरो अनुमानमा थुप्रै होला मलाई कतारको पीडा मलाई थाहा छैन कतारमा अवसरको खोजीमा आफ्नो श्रम बेच्न जानेहरूले जति हन्डर खाएका छन् घात खपेका छन् पसिना बगाएका छन् वियोग वेदना त्रास जति बिहोरेका छन् त्यो सबैको अनुभव मसँग छैन म दुईपटक कतार गएँ कतार त धेरै सानो देश हो एकै दिनमा कतारको चारै दिशा पुग्न सकिन्छ कतारमा काम गर्ने नेपालीहरूका पीडाहरू वेदनाहरू निसासहरू मैले नजिकबाट देखेको छु देश धेरै ठुलो आँधी बेरीपछि नयाँ बाटोमा जाने भनिएको छ त्यो नयाँ बाटो समृद्धि सुख हुँदै समाजवादतिर भन्नुभएको छ अब यो विषयको अलिकति राम्रो व्याख्या त आउँदैजीले गर्नुहोला अहिलेको प्रक्रियाबाट समृद्धि सुख हुँदै यो देश समाजवादमा कसरी जान्छ यति ठुलो उथलपुथल पछि पनि नेपाल बाहिर आफ्नो सम्पत्ति लिएर सिप लिएर ज्ञान लिएर पसिना लिएर जति मानिसहरू गइरहेको छन् त्यसलाई देशमा फर्काउने प्रक्रियाको प्रारम्भ अझै पनि भएको छैन देखिएको क्षितिजभित्र त्यसलाई कहिलेदेखि नेपालमा फर्काउन सकिन्छ त्यसको श्रम पसिना प्रतिभा नेपालमै उपयोग हुने बन्दोबस्त कहिले मिलाउन सकिन्छ त्यो मलाई अझै पनि थाहा छैन यो हामी सबैको चिन्ता हो भन्ने मलाई लाग्छ बाँकी मलाई धेरै कुरा भन्नु छैन अब यो कविहरूको कार्यक्रम भएको हुनाले अब श्रवण मुकारुङजीलाई म एउटा कविता किन नसुनाऊ मैले अस्ति मात्र एउटा ट्विटमा सानो कविता देखेँ आउतीजीले सायद आउतीजी दलित हुनुभएकोले हेरेको हुनुपर्छ त्यो सानो कविता छ
त्यो कविता लेख्ने कवि समथिङ काश्मीर भनिया छ, वास्तविक कविको नाम हो अथवा कुनै कविको कवितालाई काश्मीर भन्ने पात्रले प्रक्षेपण गरेको मलाई थाहा छैन। कविता सानो छ। जब मेरो मूर्ति कुदिसकिएको थिएन, तिमी पत्थर थियौ र म थियो मूर्तिकार। जब मेरो मूर्ति कुदिसकिएको थिएन, तिमी पत्थर थियौ र म थियो मूर्तिकार। जब मेरो काम तमाम भयो, तिमी देवता बनाऊ बन्यौ म दलित। धन्यवाद। मैले केही मुक्तकहरू लिएर आएको छु यहाँ समक्ष। आफै पतन हुने सोच किन पाल्छ होला, आफै पतन हुने सोच किन पाल्छ होला, मनमा भएको कपट कहिले फाल्छ होला। आफै पतन हुने सोच किन पाल्छ होला, मनमा भएको कपट कहिले फाल्छ होला। हरेक चिजमा भगवान् देख्ने मान्छेले, हरेक चिजमा भगवान् देख्ने मान्छेले मान्छेलाई मान्छे कहिले देख्न थाल्छ होला, मान्छेलाई मान्छे कहिले देख्न थाल्छ होला। अर्को, दिगदार लागेर आउँछ संसार हेर्दा, दिगदार लागेर आउँछ संसार हेर्दा, लाग्छ कसरी धान्यो पृथ्वीले यी भार हेर्दा। दिगदार लागेर आउँछ संसार हेर्दा, लाग्छ कसरी धान्यो पृथ्वीले यी भार हेर्दा। घमण्डको ऐना पनि अचम्मको हुने रहेछ, घमण्डको ऐना पनि अचम्मको हुने रहेछ। स्यालले नि बाघ देख्छ अनुहार हेर्दा, स्यालले पनि बाघ देख्छ अनुहार हेर्दा। अर्को, जात घात जात भात खुराफातका सौगात लान्छ, घात जात भात खुराफातका सौगात जान्छ। भन्न नसकेका र नमिल्ने कैयौँ बात जान्छ, घात जात भात र खुराफातका सौगात जान्छ। भन्न नमिलेका भन्न नसकेका र नमिल्ने कैयौँ बात जान्छ, भन्न नसकेका र नमिल्ने कैयौँ बात जान्छ। मान्छे खाली हात आउँछ यो कुरा सत्य हो, मान्छे खाली हात आउँछ यो कुरा सत्य हो, तर यो गलत रहेछ ऊ खाली हात जान्छ, तर यो गलत रहेछ ऊ खाली हात जान्छ। अर्को, आफ्नै फल धान्न नसके हाँगोले लाछिनु पर्छ, आफ्नै फल धान्न नसके हाँगोले लाछिनु पर्छ। नपाकिकन भुइँमा झरे पनि नासिनु पर्छ, आफ्नै फल धान्न नसके हाँगोले लाछिनु पर्छ। नपाकिकन भुइँमा झरे पनि नासिनु पर्छ। कसैले आकार लिन सक्दैन जमिन बिर्सेमा, कसैले आकार लिन सक्दैन जमिन बिर्सेमा। बिउ उम्रनलाई पनि माटोमा परि माटिनु पर्छ, बिउ उम्रनलाई पनि माटोमा परि माटिनु पर्छ। अब अन्तिम, पुतली बन्न झुसिल किरोको जुनी छुट्नु पर्छ, पुतली बन्न झुसिल किरोको जुनी छुट्नु पर्छ। मूर्ति बन्नलाई पत्थरले पनि टुट्नु पर्छ, पुतली बन्न झुसिल किरोको जुनी छुट्नुपर्छ। मूर्ति बन्नलाई पत्थरले पनि टुट्नुपर्छ। खुत्रुकेले धनको घमण्ड गरेर के फाइदा, खुत्रुकेले धनको घमण्ड गरेर के फाइदा। आखिर एक दिन त त्यसले अवश्य नै टुट्नु फुट्नुपर्छ, एक दिन त अवश्य नै, एक दिन त त्यसले अवश्य नै फुट्नुपर्छ, एक दिन त त्यसले अवश्य नै फुट्नुपर्छ। धन्यवाद। अधुरो छ जीवन प्रेम बिना, प्रेम अधुरो जीवन बिना, अधुरो छ जीवन प्रेम बिना, प्रेम अधुरो जीवन बिना। मानिसभित्र दुवै समाहित, मानिसभित्र
दुबई समाहित सृष्टि अधूरो प्रेम बिना सृष्टि अधूरो प्रेम बिना प्रेम के निम्ति मानव बाछन प्रेम के संदेश मानव सुनाउछन् प्रेम ने भर्छन् जीवन मा आफ्नो प्रेमले सजाउछन् जीवन आफ्नो अधुरो छ जीवन प्रेम बिना प्रेम अधुरो जीवन बिना सब संग प्रेम सब संग माया दया करुणा बढ्छ सबैमा पाउँछ जीवनमा सुख शान्ति खुसी सद्भाव पाउँछ जीवनमा अधुरो छ जीवन प्रेम बिना जीवन अधुरो प्रेम बिना दिएर बाचा बढेर बाचा रिस राग सबै त्यागेर बाचा स्वार्थको त्याग गर जीवनमा हाँसा हँसाऊ यो जीवनमा अधुरो छ जीवन प्रेम बिना जीवन प्रेम अधुरो जीवन बिना कर्म को क्षेत्र कर्म को जीवन कर्म हो संसार कर्म नै संदेश गर्दै तिमी जाऊ सुकर्म जीवनमा हाँस हँसाऊ यो जीवनमा हाँस हँसाऊ यो जीवनमा अधुरो छ जीवन प्रेम बिना प्रेम अधुरो जीवन बिना प्रेम अधुरो जीवन बिना धन्यवाद मेरो कविताको शीर्षक छ समयको बर्बादी हुन सक्छ बाह्र वर्ष अगाडि मैले तिमीलाई मन पराउनु बाह्र वर्षपछि तिमी मेरै आँगन हुँदै लानबाट फर्किनु दुःखले पीडाले कर्तव्यले खिचिएर एउटी ख्याउटी स्वास्नी मान्छे म आँगनी डिलमा कागुनी बतास लाउँदै गर्दा तिमीले मलाई झट्ट चिन्न नसक्नु छेउमा मेरो अढाई वर्षको छोरा कुखुराको सुलीसँग भाँडाकुटी खेल्दै गर्नु तिमीले वृतिष्णाले मतिर हेर्दै पानी माग्नु मैले पानीको साटो डबकाभरि जाड ल्याइदिनु तिमीले एकै घोटकोमा डबका रित्याउनु वर्षौँ देखेको तिम्रो प्यास चेमी खोलाले पनि मेट्न नसक्नु तिमीले झोलाबाट मुक्लाने चक्लेट निकालेर मेरो छोरालाई दिनु इस्कुसको गोलीभन्दा मसिनो मिठो कहिले नचाखेको मेरो छोराले तिम्रो पल्टने चक्लेट बोक्रैसँग निल्नु र गाडीमा अड्किनु तिमीले जुरुक्क उचालेर घुच्चुकमा थप्थप पाउनु तिम्रो सुकिलो जिउमा मेरो छोराको सिङ्गान पोतिनु मैले मजेत्र फुकालेर तिम्रो जिउको सिङ्गान पोसिदिन खोज्नु हतार हतार पगडीबाट रुमाल निकालेर तिमी आफैले पोस्नु तिमीले सिगरेट निकालेर मतिर लम्काउनु मैले खाँदिनको भावमा टाउको हल्लाउनु सिगरेट नखाएर पनि म 28 वर्षमा नै 80 वर्षको देखिनु मेरो व्यवस्था हुन सक्छ अस्ति मात्र भुइँचालो आउँदा चट्याङ आकाशमा नहुनु भुइँचालोले मेरो घर भत्काएको चट्याङले नदेख्नु अर्को हप्ता लगत्तै माउ बाख्रासँगै चट्याङले मेरो लोग्ने मारिदिनु मेरो भाग्य हुन सक्छ त्रिपालमणिको बाँस हुँदाहुँदै निर्दयी झरीले पनि मेरो सिन्दुर पखाल्न मद्दत गरी टोपल्नु झरीसित मेरो केही गुनासो नहुनु भुइँचालोसित मैले कुनै आक्रोश नपोख्नु मेरो लाचारी पनि हुन सक्छ मनको ढोक्क भरिको तुनौरी कसेर त्रासको भारी अडेस लाउने चौतारा नपाउँदा पनि घरको भुकथोरी थाम्ने खाबो भइरहनु घ्याम्पभित्र किरा परेको जाड झै फतक्क गलेर पनि निगार बनेर पीडाहरूलाई प्रेम गरिरहनु मेरो साहस हुन सक्छ यसरी एक छोट एकल काटे जिन्दगी बाँचिरहेको बेला
बाह्र वर्षपछि अचानक तिमीलाई देख्नु अनि बाह्र वर्ष अगाडिको यादमा बहकिनु र कविता लेख्न मन लाग्नु सायद समयको बर्बादी मात्र हुन सक्छ। धन्यवाद। पहिलो मुक्त यसरी सुरु हुन्छ। गाह्रो मान्छन् सबै राख्न एउटी आमा अटाएर हेला गरी आमा खेच्छन् घरको सङ्घार कटाएर। गाह्रो मान्छन् सबै राख्न एउटी आमा अटाएर हेला गरी आमा खेच्छन् घरको सङ्घार कटाएर। देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू। देवी देवता घरमा राखी पूजा गर्छन् मान्छेहरू। जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर। जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर। दोस्रो, घरमा बुहारी आएपछि भान्सा भिन्न भिन्न भयो। जग्गा जमिन धन सम्पत्ति सबै छिन्न भिन्न भयो। घरमा बुहारी आएपछि भान्सा भिन्न भिन्न भयो। जग्गा जमिन धन सम्पत्ति सबै छिन्न भिन्न भयो। छोरा पाउँदा मख पर्थे सुख होला भन्ने ठान्थे। छोरा पाउँदा मख पर्थे सुख होला भन्ने ठान्थे। अचेल छोरै बोल्न छोड्यो मनै खिन्न खिन्न भयो। अचेल छोरै बोल्न छोड्यो मनै खिन्न खिन्न भयो। तेस्रो, आमाको गुण देख्छन् सबै बाबु ओझेल परेको छ। बाबुले पनि सन्तान बनी कति दुःख गरेको छ। आमाको गुण देख्छन् सबै बाबु ओझेल परेको छ। बाबुले पनि सन्तान बनी कति दुःख गरेको छ। अरूको लाख आमाको काख भन्छन् सबै। अरूको लाख आमाको काख भन्छन् सबै। तर बाबुले पनि सन्तान बोक्दा काठको छाला मरेको छ। बाबुले पनि सन्तान बोक्दा काठको छाला मरेको छ। चौथो, ढिलो भए पुग्छ मलाई आटो भए पुग्छ। श्रम गर्न खेत बारीको पाटो भए पुग्छ। ढिलो भए पुग्छ मलाई आटो भए पुग्छ। श्रम गर्न खेत बारीको पाटो भए पुग्छ। देश छोडी अब कहिल्यै विदेश जान्न म। देश छोडी अब कहिल्यै विदेश जान्न म। यो जन्म मलाई देशकै माटो भए पुग्छ। यो जन्म मलाई देशकै माटो भए पुग्छ। अन्तिम र सिङ्गारिक, तिमी अनि जुन हाँसेको रात उस्तै उस्तै लाग्छ। मेरो प्राण अनि तिम्रो साथ उस्तै उस्तै लाग्छ। तिमी अनि जुन हाँसेको रात उस्तै उस्तै लाग्छ। मेरो प्राण अनि तिम्रो साथ उस्तै उस्तै लाग्छ। हिरोभित्र पनि सधैँ हाँसी हाँसी फुल्न सक्ने। हिरोभित्र पनि सधैँ हाँसी हाँसी फुल्न सक्ने। तिमी अनि त्यो कमलको जात उस्तै उस्तै लाग्छ। तिमी अनि त्यो कमलको जात उस्तै उस्तै लाग्छ। धन्यवाद। मेरो कविताको शीर्षक अन्तिम फैसला। विवाहको भोलिपल्ट, विवाहको भोलिपल्ट सपना उमारेर मुग्लिन पसेको युवक रातो बाकसमा बन्दी भएर स्वदेश फर्कन्छ। विवाहको भोलिपल्ट सपना उमारेर मुग्लिन पसेको युवक रातो बाकसमा बन्दी भएर स्वदेश फर्कन्छ। तुहिन्छन् सपनाहरू, एक्लो हुन्छ हिँड्दा हिँड्दैको यात्रा। अचानक बदलिएको दृश्य कसरी सहन सक्छ नवदुलैले, जसले देखेकी हुन्छे जिन्दगीको ठुलो सपना स्वामीको अङ्गालोमा बाँधिएर भरिएको काख। विडम्बना विडम्बना, आफ्नै देश विपक्षी भएर उभिएको छ। ढोका खोलेर विदाई गर्न आतुर छ योग्य नागरिक गरिब युवा पाखुरीलाई पराई आँगनमा। भाडामा बेचिएका जवानीहरूलाई छैन अमैचेन,
भाडामा बेचिएका जवानीहरूलाई छैन मन चाहिँ शान्ति र प्रेमको सकुन मुगलान पसेर सम्झिरहन्छन् आफ्नै देशको माटो प्रेयसीको अङ्गालो भरेको माया तर परिस्थिति प्रतिकूल छ साथ छैन चाहना र मन जसरी छिनमै भेटेर फर्किन प्रेयसीलाई कसले बुझ्छ यो अवस्था आफ्नै माटोमा गौरव गर्ने दिनका लागि हुने खानेहरूको वर्गीय विभेदको विरुद्धमा उठ्नु नै पर्छ यहाँ विकल्प छैन उठ्नु नै पर्छ यहाँ किनकि शासकीय प्रवृत्ति र दासताको नव अध्याय पानाबन्दी गरेर पल्टाउनु छ सदाको लागि र फेरि नयाँ पानामा लेख्नु छ एउटा विद्रोह सह अस्तित्व प्रेम र समानताको नयाँ अध्यायमा जातीय संकुचन र विचलनको धडाकलभन्दा माथि एकताबद्ध भएर उठाउनु छ आत्मसम्मान उठाउनु छ हुँदा खानेहरूको स्वाभिमान यस अर्थ गर्नु छ आफ्नै भाग्यको अन्तिम फैसला आँगनमै लिलामको जिन्दगीबाट पूर्ण मुक्तिका लागि आफ्नैसँग वर्गीय युद्ध लड्नुको विकल्प छैन स्वदेश फर्क युवा झुकेको झन्डा गौरवले उठाउन हवस् त धन्यवाद घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ भलात्मी लाग्ने कसैको बानी खराब हुन्छ घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ भलात्मी लाग्ने कसैको बानी खराब हुन्छ टोलाएर असम्भव सपना नदेख्नु कहिले टोलाएर असम्भव सपना नदेख्नु कहिले अचेल बुढेसकालको जवानी खराब हुन्छ अचेल बुढेसकालको जवानी खराब हुन्छ धन्यवाद नमस्कार सबैजनामा म छन्द कविता सुनाउँछु कविताको शीर्षक प्रतिज्ञा जन्मेको घर जातिकै प्रियारो केही कतै हुन्छ र छोडी दूर न जात भन्छ मनले भोजन सीमा पर भो भोजन म जन्म बस्छु घरमै यही खान्छु यही जोत्छु म कोदो फापर सिस्नु भित्र छ खोसी यही खान्छु यही रोप्छु म कोदो फापर सिस्नु भित्र छ खोसी यही खान्छु यही रोप्छु म बन्छन् अक्षर लेख्न सक्छ म मसे जे जे निचोरे पनि लेखिन्छन् कविता कथा प्रणयका बिर्सेर कोरे पनि आफ्नै आँगनमा म रोप्छु तुलसी आनन्दले हेर्छु म फेर्दा श्वास भरिन्छ देश मुटुमा के देश यो फेर्छु म फेर्दा श्वास भरिन्छ देश मुटुमा के देश यो फेर्छु म माटो केवल होइन आँगन कुनै यो तीर्थ हो धाम हो माटो मैमा लडी बुढी गरिरहँ यही दिव्य आराम हो माटो माथि शहीदका रगतका टाटा अझै देख्छु म माटै माथि त रक्क बग्छु पसिना यही पढ्छु यही लेख्छु म माटै माथि त रक्क बग्छु पसिना यही पढ्छु यही लेख्छु म यही माटो भरि छन् सजीव रसिला पुर्खाहरूका कथा यही माटो भरि छन् सजीव रसिला पुर्खाहरूका कथा ताते गर्न सिके मागन यही छोडेर जाऊ कता माटो हात भरि लिएर अहिले एउटा प्रतिज्ञा गरौ माटो हात भरि लिएर अहिले एउटा प्रतिज्ञा गरौ सेवा गर्न सकौ म यो मुलुकको यही मृत्तिकामा मरौ सेवा गर्न सकौ म यो मुलुकको यही मृत्तिकामा मरौ यही मृत्तिकामा मरौ मेरो कविताको शीर्षक छ परदेशीमा आयो चाड दसैँ तिहार मनायो रोयो झनै धरधरी खाडीमा पसिना अझै गरिबको बग्दै रह्यो खलखली
आमाको ममता भुलेर बिरलै होलान खुशी लौ अति हो पक्कै बुझ सबले बुझुन समयमै कर्तव्य के हो भनी धरती साथ अनेक मातृ ममता सन्तान देखिदैन थियो मारे आसर देश प्रेम मनले संसार भेट्दैन थियो लेखुँ के कविता भनेर मनमा ज्वाला उसै बल्दछ देखी हालत देशको मन सधैँ लथ्रक्क भई गल्दछ आफ्नै ज्यान छ बन्दकी म कसरी फर्केर आऊ घर पीडा लाउन निकै बढेछ सबको कुनै खुसी पो छ र छानो त्यो खरको छतप चुहिने टालौ म केले भन यो मस्तिष्क भरि पहाड झरना नाच्दा दुख्यो यो मन हाँस्दा सुन्दर ओठका मधुरता मुस्कान सम्झिरहे मोती झै सिर टन्कनी हिमचुली ती दृश्य सम्झि बसे झल्को आउँछ धेर मित्र दुहिता आमा बुबाको पनि यो प्यारो ममता म भुल्दिन सधैँ राख्ने छु छाती भरि उत्साही म पनि सबै किसिमले मुगलान एक्लै पसे हाम्रो जीवन नर्क झैँ हुन गयो मैले हो के गरे पैसा टिप्न चढेर बोट सजिलै आए कहानी सुनी पाए दुख अनेक भुल गरियो धिक्कार मेरो जुनी पाए अनेक भू पाए दुख अनेक भूल गरियो धिक्कार मेरो जुनी धन्यवाद आयो मुख छोपिएको छ अपराधीको पत्रिकामा आयो कसरी चिन्नु को हत्यारा हो पत्रिकामा आयो मुख छोपिएको छ अपराधीको पत्रिकामा आयो जसाप मलाई लुट्नेहरू सज्जनहरू नै हुन् जसाप मलाई लुट्नेहरू सज्जनहरू नै हुन् ऊ त एक पागल थियो जो पत्रिकामा आयो मुख छोपिएको छ अपराधीको पत्रिकामा आयो लाज ढाक्न लुगा चोर्नेहरू कुटिए दण्डित भए लाज ढाक्न लुगा चोर्नेहरू कुटिए दण्डित भए अङ्ग देखाउने पुरस्कृत भयो पत्रिकामा आयो मुख छोपिएको छ अपराधीको पत्रिकामा आयो कसरी चिन्नु को हत्यारा हो पत्रिकामा आयो आउनुपर्ने त उपन्यास बनेर थियो जिन्दगी हो आउनुपर्ने त उपन्यास बनेर थियो जिन्दगी हो आज समाचार बनेर छोटो पत्रिकामा आयो मुख छोपिएको छ अपराधीको पत्रिकामा आयो कसरी चिन्नु को हत्यारा हो पत्रिकामा आयो अन्तिम शेर यहाँ भोकै मर्नेहरूको खबर कहिल्यै आएन यहाँ भोकै मर्नेहरूको खबर कहिल्यै आएन सरकार यहाँ भोकै मर्नेहरूको खबर कहिल्यै आएन सरकार हजुर रात्रि भोजमा जानुभयो पत्रिकामा आयो मुख छोपिएको छ अपराधीको पत्रिकामा आयो कसरी चिन्नु को हत्यारा हो पत्रिकामा आयो धन्यवाद मैले वाचन गर्ने कविताको शीर्षक हो जेठादाई टिकाराम उर्फ जेठादाई नाम टिकाराम बराम उमेर 80 वर्ष 3 दिन बोलाउने नाम जेठादाई जेठादाई बल्ल हटेको छ तिम्रो निधारबाट अघोषित हरियाको बिल्ला काटेपछि जीवनले बलिष्ठ पाखुरीको किस्मत हुलिया मुक्तिको शानदार निर्णयमा भएका छौ तिमी सफल पात्र स्फुरण हुन नपाउँदै तिम्रो जवानीको सौन्दर्य स्फुरण हुन नपाउँदै तिम्रो जवानीको सौन्दर्य स्खलित
गर्छौ आफ्नो अपनत्व र सम्पन्छौ खुसी हाम्रै आँगनमा डुलको राता गोरुहरू लगेर नारेपछि बारीमा के जोत्छौ बारी कि आफ्नै भाग्य कुन चाहिँ ठेला महान हुन्थे बारीको माटोको कि तिम्रो हातको बुबालाई हिजो ताते शर्म सिकायो दियो महाजनको उपमा हजुरआमाले बेहोर्दै गर्दा सौतने सम्बन्ध घरबारको कार्यशैलीमा दिएनौ आँच आउन र सफल भएका रहेछौ हामी तिमीले टेकेका हरेक माटोमा फुलेको हो हाम्रो सौभाग्य तिमीले बगाएको पसिनाको हरेक कणमा मगमगाएको थियो हाम्रो खुसीको सुगन्ध गाँसिरह्यो जीवनभर पटक पटक छिनेको नारा जोतारा बनाएर आफ्नै भाग्यभन्दा बलियो र बाँधिरह्यो गोरुलाई भन्दा बढी आफूलाई तिम्रो मानसिकताले कहिल्यै पाएन चिन्तन गर्न आफू र आफ्नो परिवार के खान्थे भक्ते ठाकुर र कालीले हुर्किएका हुन् बुबा काका र फुफूहरू तिम्रै किस्मतको आँटो खाएर पुस्ता सर्यो अर्थात् हुर्क्यौँ हामी पनि तर तिम्रो रहर कहिल्यै सरेन अन्त जेठा दाई बल्ल मुक्तिको बाटोमा छौ तिमीले जस्तै कहिले पाउला यो देशले स्वतन्त्रता जो वर्षौँदेखि बाँचिरहेछ अवसित परातन्त्रको छत्र छायामा धन्यवाद शीर्षक चाहिँ भोको माटो खाउखाउ लाग्छ हेर्छु देशको स्वाभिमान देख्छु लाग्छ आफ्नै आमालाई कसरी टोकौँ माटो खाउखाउ लाग्छ हेर्छु देशको स्वाभिमान देख्छु लाग्छ आफ्नै आमालाई कसरी टोकौँ ढुङ्गा चपाउँ चपाउँ लाग्छ हेर्छु सीमा स्तम्भ बनेर बसेको छ सिमानाको सुरक्षार्थ लाग्छ कसरी भत्काउँ म मेरो देश कसरी बनाऊ टुहुरा मेरा जन्मदाताहरूलाई धेरै दिनदेखि म आफैलाई चपाउने प्रयासमा छु मेरो भोक अझै मरेको छैन धन्यवाद साइनो मैले वाचन गर्ने कविता शीर्षक म धरतीमा बसेर एउटा हिसाब गरिरहेछु साइनोमा को जेठो म जेठो कि मेरो आँसु म जेठो कि मेरो मुस्कान म जेठो कि मेरो आँसु म जेठो कि मेरो मुस्कान यसकारण आकाशसँग मेरो कुनै साइनो छैन तैपनि आकाश मेरो रुने मनसँग रोइदिन्छ जुनसँग मेरो कुनै साइनो छैन तैपनि जुन मेरो अधेरोमा आइदिन्छ मसँगै मुस्कुराइदिन्छ लाग्छ मसँगै जन्मियो आकाश मसँगै जन्मियो रुने जुन फेरि पनि म धरतीमा बसेर एउटा हिसाब गरिरहेछु धन्यवाद मैले वाचन गर्ने कविताको शीर्षक छ म अक्सर पिउँछ नै गर्दछु विचारहरू जब विचारहरूकै ड्याम्पिङ साइटमा थोपरिन्छन् म अक्सर पिउँछ नै गर्दछु सिमानाको राष्ट्रवादले जब मानवताका कोशीहरू थुन्न थाल्दछन् उडिरहेको मेसिनहरू जब रातो खामभित्र कालो पत्र बोकेर फर्कन्छन् म अक्सर पिउँछ नै गर्दछु शब्दहरूको उपनिषद् जब मौनताको सद्य लाद्न खोज्दछ म अक्सर पिउँछ नै गर्दछु सङ्ग्रहालयको भित्ताहरूले जब इतिहासको कुरूप क्यानभासमा जीवनका सुन्दर रङहरू थुपारिदिन्छन् वेश्यालयको खाटहरूमा खुम्चिएका तन्नाहरूमा जब तिरस्कारका वीर्यहरू झर्न थाल्दछन् म अक्सर बिउजाने गर्दछु आखिर कहिलेसम्म हो पाइलाहरूको यात्रा आँखाहरूको गन्तव्य पुर्याउन इमारको कुटनीति इच्छाहरूको भोक मेटाउन आखिर कहिलेसम्म हो भिजिरहने आमाले आँखामा पर्खाएको नुनिलो जिन्दगी तड्काइरहने मुटुले झरिसकेको बाटमाथि ममताको रक्त संसार आखिर कहिलेसम्म हो बोकिरहने बाले जिन्दगीको बारी जगाइरहने पलपल आजको मोमबत्ती आखिर कहिलेसम्म हो मौन ईश्वरको प्रार्थनामा जीवनहरू चिच्याइरहने अनि मृत्यु बडो करुणाले हेर्ने यो बिउजनु बडो पीडादायी रहेछ घर छाडेर जब म मैबाट निस्कनेछु म कहिल्यै बिउजने छैन धन्यवाद यो विशेष गरी म जस्तै थोरै थोरै जाँड खाने साथीहरूको लागि विदेशले नपुग्ने भयो म त अन्तै जान्छु साथी
विदेशले नपुग्ने भो म त अन्तै जान्छु साथी सत्य सुखो छैन आज जे खुवाए नि खान्छु साथी दुध भात खाँदा कहिले लाग्ने कसैलाई थाहा छैन दुध भात खाँदा कहिले लाग्ने कसैलाई थाहा छैन दुध बेची खोया खान्छु बरु कुकुर बान्छु साथी सत्य सुखो छैन आज जे खुवाए नि खान्छु साथी साइली माइली जोसुकै हुन् सस्तो दिने चाहिएको छ साइली माइली जोसुकै हुन् सस्तो दिने चाहिएको छ आधा घन्टा हिँडेर नि उनकै भट्टी छान्छु साथी सत्य सुखो छैन आज जे खुवाए नि खान्छु साथी आज लाउँ हो दुई चार प्याक भन्छन् यहाँ पैसावाला आज लाउँ हो दुई चार प्याक भन्छन् यहाँ पैसावाला अलिक रुघा लागेको छ म चाहिँ लोकल झान्छु साथी सत्य सुखो छैन आज जे खुवाए नि खान्छु साथी आफू पर्यो जहिले तन्नम पैसा बिनै खानुपर्ने आफू पर्यो म अन्तिम सेरमा छु आफू पर्यो जहिले तन्नम पैसा बिनै खानुपर्ने जसले जसले आफ्नो बिल तिर्छ त्यही भगवान् ठान्छु साथी जसले आफ्नो बिल तिर्छ त्यही भगवान् ठान्छु साथी धन्यवाद मेरो कविताको शीर्षक छ म सानो छँदा म सानो छँदा हाम्रोमा गरिबी थियो म सानो छँदा हाम्रोमा गरिबी थियो तर म गरिब थिइनँ घरमा अभाव थियो तर म कङ्गाल थिइनँ हो म सानो छँदा दुःखै दुःखको भुमरी माझ पनि म कहिल्यै दुखी थिइनँ मेरो लागि भान्सा कहिल्यै रित्तो हुन्थेन हो मेरो लागि भान्सा कहिल्यै रित्तो हुन्थेन कसौडीको कोखामा अलिकति भात लुकिरहेको हुन्थ्यो कराईको पिँधमा थोरै तरकारी टाँसिरहेको हुन्थ्यो कुँडेमा अलिकति दुध र कुराउने मलाई पर्खिरहेको हुन्थ्यो वा हाँडीमा दुई मुठी ठेट्नु मकै मेरै बाटो हेरिरहेको हुन्थ्यो यसरी यसरी म सानो छँदा गाउँमा भोकमरी जस्तै थियो तर म कहिल्यै भोकै बसिनँ म सानो छँदा म गरिब थिइनँ बाबाको गोजी कहिल्यै रित्तो हुन्थेन म सानो छँदा बाबाको गोजी कहिल्यै रित्तो हुन्थेन पग्लिएर टाँसिएको पिपल गेडी धुलिसकेको भुक्के पाउरोटी या त कक्रिएको मुरैको डल्लो नभए कराकुरुक परेको मैलो रु एक नोट मेरो लागि हरदम तयार रहन्थ्यो यसरी म सानो छँदा कहिल्यै रित्तो रहिनँ म सानो छँदा म गरिब थिइनँ आमाको च्यातिएको पटुकीको गाँठो मेरो अन्तहीन खुसीको स्रोत हुन्थ्यो म सानो छँदा आमाको च्यातिएको पटुकीको गाँठो मेरो अन्तहीन खुसीको स्रोत हुन्थ्यो त्यो गाँठोको भित्रभित्र कतै पत्र पत्र लुकेर बस्ने एक दुई पुराना नोट वा दुई चार ढाक छिनछिन पैसा मेरा रहर र खाँचाहरूका परिपूर्ति हुन्थे म सानो छँदा अप्ठ्याराहरू बीच पनि म कहिल्यै अप्ठ्यारोमा परिनँ म सानो छँदा म गरिब थिइनँ जिन्दगीका यामहरूसँगै समय तन्किएर आज म ठुली भएकी छु जिन्दगीका यामहरूसँगै समय तनक्क तन्किएर म आज ठुली भएकी छु अहिले भान्सामा राइस कुकर ठसठसी कनेर भरिभरि भात बोकिरहन्छ प्रेसर कुकर सुसेली हाल्दै खसीको गर्दन गाल्ने गर्छ स्यान्डविच सलाद र क्रिम बटरहरू ब्रेकफास्टको प्लेटमा सजिएर मलाई पर्खिरहने गर्छन् अहिले सब थोक छ मसँग तर खै के चाहिँ छैन केही त पक्कै छैन आफ्नै गोजीमा पत्ता होइन ससानो मुठै नोट निसासिरहन्छ अहिले आफ्नै गोजीमा पत्ता होइन ससानो मुठै नोट निसासिरहन्छ एटिएम कार्डहरू अटेस मटेस हुन्छन् पिप्पल गेडी भोक्के पाउरोटी मुरैका डल्ला न मलाई पर्खिरहेका हुन्छन् न मलाई तिनको जरुरत या चासो बाँकी छ लाग्छ सब थोक छ फेरि केही त छैन घुम्छ मथिङ्गल बालापनको यादहरूका ढड्डा पल्टाउँदै म सानो छँदा हाम्रोमा गरिबी थियो तर म गरिब थिइनँ अभाव थियो तर म कङ्गाल थिइनँ दुःखै दुःखको माझ पनि म दुःखी थिइनँ मलाई थाहा छ म सानो छँदा म गरिब थिइनँ म सानो छँदा मसँग मेरो टेक्ने खुड्किलो र मेरो समात्ने बलियो हाँगो मेरा बाबा आमा हुनुहुन्थ्यो यसर्थ म सानो छँदा एक्लो थिइनँ म सानो छँदा गरिब थिइनँ
अहिले म ठुली छु, मसँग सब थोक छ, तर केही त छैन, पक्कै केही छैन। मसँग अहिले मेरा बाबाको बलियो काँध र आमाको बलियो हात छैन। मसँग अहिले केही त छैन, केही पक्कै छैन। म सानो छँदा गरिब थिएँ, अहिले ठुली भएकी छु। म सानो छँदा गरिबी थियो, म गरिब थिइनँ, अहिले ठुली भएकी छु। गरिबी छैन तर म गरिब छु, म सानो छँदा गरिब थिइनँ। धन्यवाद। कविताको कुनै शीर्षक छैन, कविता बाथ कहिलेकाहीँ यी आँखालाई सोध्ने गर्छु, कहिलेकाहीँ यी आँखालाई सोध्ने गर्छु कि यो मन भिजाएर आउन सक्ने याद किन आँखा भिजाउने गरी आउन सक्दैन। कहिलेकाहीँ यी आँखालाई सोध्ने गर्छु कि यो मन भिजाएर आउन सक्ने याद किन आँखा भिजाउने गरी आउन सक्दैन। अनि भरे रुन नसकेकोमा मनले मलाई किन दोषी बनाउँछ, मनमनै किन नरोको भनेर, मनमनै किन रोको भनेर। अनि म पनि मनमनै भनिदिने गर्छु, आँखाको मन नै हुँदैन त्यसैले मनमनै रुन्छु। अनि म पनि मनमनै भनिदिने गर्छु, आँखाको मन नै हुँदैन त्यसैले मनमनै रुन्छु। हुँदो हो त उहिल्यै आँखाबाट आँसु झर्थे। यो यादै यादको सिलसिलामा म कतिचोटि हराएको छु भन्ने कुरा त्यति बेला थाहा हुन्छ जति बेला कोही रातो लुगा लगाएर आएको देख्छु। त्यति बेला म सबै कुरा बिर्सिएर तिमीलाई सम्झिन्छु, त्यति बेला म सबै कुरा बिर्सिएर तिमीलाई सम्झिन्छु। जति बेला त्यो रातो लुगा लगाएर आएको मान्छे मेरो आँखा छेउबाट मेरो आँखालाई नछुइ जान्छ, त्यसपछि त्यो तिमी थिएनौ भन्ने थाहा हुन्छ, त्यसपछि त्यो तिमी थिएनौ भन्ने थाहा हुन्छ। थाहा भइसकेपछि एकछिनसम्म टोलाइबस्ने आँखा तिम्रै बाटो हेरेर बस्छ। त्यो बाटोले तिमीलाई नदेखेको दिन र यी आँखाले तिमीलाई ती बाटोमा नदेखेको दिन, मेरा आँखा तिम्रै बाटो हेरेर बस्छ, ती बाटा रातो लुगा लगाएर आउने कसैलाई पर्खिबसेको हुन्छ। बाटोमा ट्राफिक जाम भएर बसेका बसलाई देख्दा म हामीलाई सम्झिन्छु, बाटोमा ट्राफिक जाम भएर बसेका बसलाई देख्दा म हामीलाई सम्झिन्छु। ती छुटफुटका गाडी हामीलाई नै पर्खेर बसेका हुन्थे जस्तो सोध्छु। अनि खाली सिट देखेँ भने ती गाडीमा हाम्रा गफ ती सिटले ती गाडीमा उभिने मान्छेले सुन्न पाएनन् भन्ठान्छु। सबै कुरा सम्झिबस्दा सबैभन्दा बढी ती ट्राफिकमा समय हराएर काँझाउँ काँझाउँ भएका गाडीबीच म तिमी जहाँ हुन्छौ म त्यहीँ छु भनेर सम्झिन्छु। भरे जाम खोलेर गाडीहरू गइसक्दा तिमी न त्यही गाडीमा थियौ कि जस्तो लाग्छ, तिमी त्यही गाडीमा थियौ र गइसक्यौ भन्ने भान पऱ्यो भने म गाडीलाई ती गाडीको नम्बरलाई सम्झिबस्छु, न कि फेरि जाम पऱ्यो भने म तिमीलाई ती गाडीमा भेट्नेछु कि भनी सोध्छु। म कति थोक सम्झिन्छु म लेखेर बिरलै भन्न सकोला, लेख्दा लेख्दै जे जे सम्झिए म त्यही त्यही लेख्छु। कहिलेकाहीँ लेखेर नि सम्झिन नसक्ने कुरा सम्झिन्छु, त्यति बेला सबैभन्दा गाह्रो हुन्छ। त्यसैले कहिलेकाहीँ म के चाहन्छु भने म लेख्दा लेख्दै तिमी बिचमा आइदिने गर, म तिमीसँग लेख्दा लेख्दै मेसेन्जरमा जसरी कुरा गर्न सक्छु भनेर सम्झिन्छु। मलाई थाहा छ कि यी कुरा जादुई कुरा हुन्, तर पनि मनले जादु नै भए पनि तिमीलाई नै खोज्छ। तिमी नमुस्कुराएको दिन मलाई मुस्कुराउन औधी गाह्रो हुन्छ, तिमी नमुस्कुराएको दिन मलाई मुस्कुराउन औधी गाह्रो हुन्छ। तिमी मुस्कुराइरहेको सम्झिन मलाई कतिचोटि यादमा हराउनुपर्छ, तिमीले त्यो दिन म कतिचोटि हराए भनेर सोध्नलाई तिमीले त्यो दिन नमुस्कुराइरहेको मुस्कानलाई सोध्नुपर्छ। त्यसैले मुस्कुराइराख कविता, तिमी मुस्किराइनौ भने मैले लेख्ने कविता मुस्कुराउँदैन। धन्यवाद। म नेता अलिकति छन्दमा लेख्ने प्रयास गर्छु, म मिल्छ मिल्दैन तपाईँको जिम्मा। भरिन्छ पेट भत्ताले पाए ठाउँ सधैँभरि, लिन्छु म मेज मिष्ठान्न घाँटीसम्म हुने गरी, इच्छा छ घर सम्पन्न उतै भन्सार वेदीमा, जाउँ आफै सधैँलाई पैसाकै रुख फेदीमा। बोलाई जति छन् आफ्ना नाता गोता वरिपरि, जोडेर धन पर्याप्त बैङ्क खाता सबैभरि।
पुस्तौ पुस्ता खुशी पादै फुलाई कन जिन्दगी सुखको श्वास फेरिन्छ नसिलो मदिरापी बनाऊ सुनको एक पहेलै तकिया यहाँ चाँदीले बार बेरेर बनाऊ खटिया त्यहाँ भित्तामा घरका चारै दुर्लभ जन्तुका सिर ढाकौँ कि चर्मले सारा देख्दा लाग्दै लाग्ने मनै डर प्राडो पजेरो आए त्यस्तै विलासी जिन्दगी जियो दीपावली सधैँ हुन्थ्यो खुसीको बल्द थियो दियो वरिपरि बसी झोला जयकार मनाउँथे प्रभु ईश्वरको छाडी मेरै पो गीत गाउँथे गाउँको दुःखको माया बिर्स्यो सहर गए भएपछि पैसाले भोट मिल्दैछन् गाउँ फर्की गएपछि ढुकुटी हातमा आफ्नै कति खर्च गरौँ अहो बनाई एक दरबार त्यसैमा पो भरौँ अहो। छोटो कविता यति नै हो, धन्यवाद। एउटा गजल लिएर आएको छु। प्याला नहोस् न सागर केही गुनासो छैन प्याला नहोस् न सागर केही गुनासो छैन भन्छन् रुँदा मुकर केही गुनासो छैन प्याला नहोस् न सागर केही गुनासो छैन आफ्नै खुसीको निम्ति मैले मलाई त्यागे आफ्नै खुसीको निम्ति मैले मलाई त्यागे स्वार्थी भनुन् कि कायर केही गुनासो छैन प्याला नहोस् न सागर केही गुनासो छैन चिप्लो धसेर बोल्ने आदत बसेन कहिले चिप्लो धसेर बोल्ने आदत बसेन कहिले बैरी बने सहोदर केही गुनासो छैन प्याला नहोस् न सागर केही गुनासो छैन दिल यो अचान जस्तै संयम बनेर बस्छ दिल यो अचान जस्तै संयम बनेर बस्छ देव कुसुम कि पत्थर केही गुनासो छैन प्याला नहोस् न सागर केही गुनासो छैन भन्छन् रुँदा मुकर्रर केही गुनासो छैन चाह सलाई जस्ता जीवन हाँदिर हुरी चाह सलाई जस्ता जीवन हुरी रानी महु सुकेको पत्कर केही गुनासो छैन चाहसलाई जस्ता जीवन हुरी रानी महु सुकेको पत्कर केही गुनासो छैन अन्तिम छ तिम्रो बयान गरेर अक्षरहरू सजाए तिम्रो बयान गरेर अक्षरहरू सजाए पागल भनुन् कि सायर केही गुनासो छैन प्याला नहोस् न सागर केही गुनासो छैन भन्छन् रुँदा मुकर्रर केही गुनासो छैन। म गजल सुनाउँछु, गजल मुतकारी पुस्तमा चालिममा छ र अलिकति शृङ्गार पनि छ। नहिँड्नुस् हजुर प्रिय चञ्चल बनेर नहिँड्नुस् हजुर प्रिय चञ्चल बनेर
हजुर सामु मन पुग छ तल तल बनेर न हिड्नुस हजुर प्रिय चञ्चल बनेर हजुर सामु मन पुग छ तल तल बनेर दिए मात्र छाया यही काफी हुन्छ दिए मात्र छाया यही काफी हुन्छ छ बदमास बादल छोयो जल बनेर न हिड्नुस हजुर प्रिय चञ्चल बनेर हजुर सामु मन पुग छ तल तल बनेर गए देखि ग्रहण हजुर का धरले गरे देखी ग्रहण हजुर का धरले मचाहन्छु फलना मिठो फल बनेर मचाहन्छु फलना मिठो फल बनेर सधैँ भर नयन साम राखिनी हुन्थ्यो सधैँ भर नयन सामु राखिनी हुन्थ्यो बढाउँछु म सौन्दर्य गाजल बनेर न हिड्नुस हजुर प्रिय चञ्चल बनेर हजुर सामु मन पुग छ तल तल बनेर प्रहार गर्नु दर्द म स्वीकार गर्छु प्रहार गर्नु दर्द म स्वीकार गर्छु प्रहार गर्नु दर्द म स्वीकार गर्छु मधुर धुन म बज्नेछु मादल बनेर न हिड्नुस हजुर प्रिय चञ्चल बनेर हजुर सामु मन पुग छ तल तल बनेर अन्तिम सेरमा छु म थोरै यो अन्तिम सेर चाहिँ कपी भन्दा पनि हुन्छ है म थोरै यहाँ के बनेको छु सज्जन म थोरै यहाँ के बनेको छु सज्जन हिँडेको छ संसार पागल बनेर न हिँड्नुस हजुर प्रिय चञ्चल बनेर हजुर सामु मन पुग छ तल तल बनेर कविताको शीर्षक छ छाउपडी जब म तेरो उकालो लाग्दै गर्दाको उमेर मेरो जब तेरो उकालो लाग्दै गर्दाको उमेर मेरो महिनाको त्यो एक दिन अचानक मेरो योनिबाट रक्तस्राव भयो अचम्ममा परे पेट दुख्न थाल्यो छटपटिएँ पहिलो भोगाई सायद बेहोस भए म दिउँझँदा घरको दलानको अँध्यारो कोठामा डरलाग्दो कालोसँग परालको ओछ्यानमा थिएँ म आमा आउनुभयो आदेश दिनुभयो बाहिर निस्केर ननिस्केस् बाउ दाजु भाइको अनुहार नहेरेस् घरको धुरी नहेरेस् बाहिर जानु परे भनेस् उकुस मुकुस म चुपचाप सुनिरहेँ स्कुल छुट्यो पिर हो सँगसँगै खेल्ने दाजुभाइबाट अलग हुनुको पीडा अलगै छ अर्को दिन आमाले भनिन् मेरो साथीलाई पनि छाउकोट पुर्याइयो रे एक क्लासमा बिचरी मलाई जस्तै डर लाग्छ होला जब म यौवनमा उक्लिएँ नछुने भयो भनेर पर सार्यौ सर्यौ पाँच दिनमा चोखिएँ भनेर फेरि हो र सार्यौ अझ भनौ सँगै अँगाल्यौ मेरै स्तन नितम्ब अनि शरीरसँग खेल्यौ जब साथ चाहिन्थ्यो त जब अँगालो चाहिन्थ्यो त्यो त्यो त महिनावारी हुँदा थियो ए महामानवहरू हो मेरो योनिबाट त्यो रक्तस्राव नहुनु हो भने मेरो योनि नहुनु हो भने मेरो स्तन नहुनु हो भने मेरो नितम्ब नहुनु हो भने आज तिमी हुनुको सत्यता कहाँ तिमी म हुँ भन्नुको अर्थ कहाँ तिम्रो सन्तान भएर भए भनेर धाक लगाउन पाउनु कहाँ अनि देवी भनेर
बुझी हिड्न पाउनु कहाँ अनि भन्छौ मलाई महिनावरी हुने महिलाले नछुनु छातीमा हात राखेर भन महिला बिना मेरो जीवन सार्थक छ भनेर छातीमा हात राखेर भन महिला बिना मेरो जीवन सार्थक छ भनेर होइन भने छोइनु छुनु छुवाउनुमा होइन भने छोइनु छुनु छुवाउनुमा रोकटोक छ नभन कि त सधैँभरि नछोइ बस्छु भन होइन भने नछुनु नभन होइन भने नछुनु नभन धन्यवाद जराको संरक्षण जति नै तरुण वृक्षहरू किन नहुन् जति नै तरुण वृक्षहरू किन नहुन् जवानीले धपक्क बलेको वय किन नहोस् जरा सुकेपछि पाउने छैन उसले पौष्टिक खाना जरा सुकेपछि पाउने छैन उसले पौष्टिक खाना थोत्रिँदै जान्छन् आङ ढाक्ने न्याना नाना नाना र खाना नपाएपछि बन्दै जान्छ बिस्तारै ऊ कुरो खाना र नानाको स्रोत मात्रै होइन खाना र नानाको स्रोत मात्रै होइन जराबाटै पाउँछ रुखले निडर उभिएर बस्ने तागत निडर उभिएर बस्ने तागत शिर नझुकाई उभिन सक्ने स्वाभिमानको ढाकर अनि गतिशील र निर्भीक जिन्दगी थाहा छ उसलाई अर्काको वैशाखीको भर हुन्न पुर्खौँदेखि आड पाइरहेको पूजा र एक अञ्जुली श्रद्धाको प्रसादबाट अडेको उसको जीवन जरा काटिएपछि आस्था हराएपछि हावाले उडाउन सक्छ कृत्रिम टेको आगोले डढाउन सक्छ गाईवस्तु आएर ढेपिन सक्छन् जराबाट टेकोले ठाउँ छाड्न सक्छ मैले थाहा पाइसकेँ मित्र कसकसले मेरा जरा काटिरहेका छन् मेरा भनेका हाम्रा देशका समाजका थाहा पाइसके मित्र कसकसले मेरा जरा काटिरहेका छन् मेरा जीवनका शाश्वतता र जीवन मार्गरूपी सार जसले मेरो गन्तव्य र उज्यालो दिइरहेछ चक्लेटको गुलियोमा भुलाएर सुकाइँदैछन् मेरा नसाहरू मलाई ललिपपमा लठ्याएर मेरो जीवनमा आँत भर्ने जराहरूलाई टाढा टाढाबाट दूर नियन्त्रणबाट सुकाइँदैछ थाहै नदी चिसा पारिँदैछन् मेरा उर्वरताहरू तर याद गर आफ्नै जरा काट्नेहरू ताराहरूको अस्तित्व सूर्य अस्ताउनमा मात्र रहेछ ताराहरूको अस्तित्व सूर्य अस्ताउनुमा रहेछ सूर्य ढाक्न खोजिरहेछन् विचराहरू तिमी आफू केही होइनौ सूर्य र त सूर्य निभाउन खोजिरहेछौ तिमी आफू केही होइनौ र त सूर्य निभाउन खोजिरहेछौ आफू केही नभएपछि नै अरूको अस्तित्व समाप्त पारेर स्वाभाविकको स्थापित बन्न खोज्नु त्यसैले तिमी कसैको जरा काटिरहेछौ कसैको नसा सुकाइरहेछौ कसैको जरा काटिरहेछौ कसैको नसा सुकाइरहेछौ धन्यवाद म गजल वाचन नै गर्छु पानीले मुहान छोड्यो बगर छोड्यो पानीले मुहान छोड्यो बगर छोड्यो जस्तो कि छोरोले गाउँको घर छोड्यो पानीले मुहान छोड्यो बगर छोड्यो जस्तो कि छोरोले गाउँको घर छोड्यो तिमीले हिजो छोडे झैँ बिरामी आमा तिमीले हिजो छोडे झैँ बिरामी आमा श्वासले पनि बुढो शरीर भर्खर छोड्यो श्वासले पनि बुढो शरीर भर्खर छोड्यो पानीले मुहान छोड्यो बगर छोड्यो जस्तो कि छोरोले गाउँको घर छोड्यो कसलाई खोजिरहेछ यो चोकको सालिक कसलाई खोजिरहेछ त्यो चोकको सालिक कोही त बताऊ कसले नजर छोड्यो कोही त बताऊ कसले नजर छोड्यो पानीले मुहान छोड्यो बगर छोड्यो जस्तो कि छोरोले गाउँको घर छोड्यो गजलको अन्तिम शेर अरूकै लागि मर्न बाँचिरहेको देखेपछि
अरुकै लागि मर्न बाँचिरहेको देखेपछि यो मनले पनि उसलाई पाउने रहर छोड्यो यो मनले पनि उसलाई पाउने रहर छोड्यो पानीले मुहान छोड्यो बगर छोड्यो जस्तो कि छोरोले गाउँको घर छोड्यो धन्यवाद मेरो कविताको शीर्षक छ कविताको नायकलाई सम्बोधन पसिनाको रङ सपनाको रङ र जीवनको रङ उस्तै उस्तै हुन् मेरा लागि यो अरबियन सागरको पानी मेरो पसिना र सपनाको रङ सानी छोरीको आँखाको कोर्निया आमाको आशीर्वाद र सङ्गिनीको प्रेम सबै सबै गहिरो निरो लाग्छ मलाई स्का फोल्डिङको हरेक उक्लाई छोरीको शैक्षिक प्रगति स्टिल फिक्चरको कलात्मक बुनाइ सङ्गिनीको शिरबन्दी र चन्द्रहार पाइपलाइनको कलात्मक वेल्डिङ मेरी आमाले हर साँझ बिहान देख्ने गरेको एउटा अद्भुत सपना अजानको पहिलो धुनसँगै बच्छ आलाराम पसिनाको प्रत्येक थोपासँगै खस र सुखको जुन त्यही जुनको आभाले पोतिन्छ मेरो जिन्दगी यसरी यो दुःखको कारखानामा हरेक दिन फुलाइरहेको छु बेमौसमी फुलहरू यी फुलहरू बिहान बेलुका मेरो घरको गमलाभरि हाँसिरहेका छन् ए कवि तिमीले मेरो दुःखको उन्यु फुल देख्यौ खाडीको सहर मजराभरि सिउरी देख्यौ तर देखेनौ उनीको फरक सुन्दरता सिउँडीको अचुक आयुर्वेदिक औषधि तिमीले मेरी सङ्गिनीको निरस मुहार छोरीको एकजोर उत्सुक आँखा र आमाको छरोको औषधि देख्यौ तर देखेनौ सिउँदोको बेजोड मुस्कान स्कुल जाने छोरीको सघन बाटो खोज्दै गरेकी आमाको स्वाभिमान ए कवि तिमीले खाडी जाने श्रमिकहरूको हरियो पासपोर्ट र थोत्र झोलाभित्र ए कवि तिमीले खाडी जाने श्रमिकहरूको हरियो पासपोर्ट र थोत्र झोला हेर्यौ तर त्यो पासपोर्टमा अङ्कित राष्ट्रिय निशानी झोलाभित्र पट्याएर राखेको देशको नक्सा राजस्व तिरेको भरपाई र आफूलाई बेचेको सक्कली प्रमाणपत्र केही देखेनौ कुनै कवि गोष्ठीहरूमा लय मिलाएर मेरो आँसुको सारङ्गी बजायो मखमली बाकसमा हरेक दिन आउने निर्जीव श्रमिकहरूको वियोगान्त गीत गायो अफसोस तिमीले कहिले सम्मान गर्न सकेनौ सङ्घका देवताहरूलाई झोलाभरि बोकेर ल्याएको देशको समृद्धि परिवर्तनको नयाँ आयाम र परिवारको करोडौँ खुसीहरूलाई ए कवि म खाडी छिरेपछि लेखिरहेको छु मेरो कविता तिमी आफै खाडी छिरेको दिन के तिमी लेख्न सक्छौ आफ्नो कविता धन्यवाद आज यस कार्यक्रमका विशिष्ट श्रोताज्यू सम्पूर्ण आग्रह श्रष्टाज्यूहरू सम्पूर्ण साहित्यकारज्यूहरू सम्पूर्ण कतारवासीको तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कार र शुभकामना व्यक्त गर्न चाहन्छु आज खुसी लागेको छ हामी प्रवासीहरू पनि नेपालमा आएर एउटा मौका पारेर यहाँहरू सम्पूर्णसँग साहित्यिक साक्षात्कार गर्न पाएका छौँ त्यसको लागि म आयोजक दुवै संस्थाका साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु हार्दिक आभार व्यक्त गर्न चाहन्छु विदेशमा रहेर पनि यी संस्थाहरूले लामो समयदेखि नेपालको साहित्यलाई अत्यन्त माथि उच्च स्तरमा पुर्याइरहनु भएको छ विभिन्न समयमा विभिन्न कार्यक्रम र नयाँ नयाँ ढङ्गका कार्यक्रमहरू पस्केर हामीले कहिले त संस्थागत आफैमा एक्लै कहिले अन्य संस्थाहरूसँग र कहिले गैराष्ट्र नेपाली सङ्घको सहकार्यमा नेपालबाट विभिन्न साहित्य अनुरागी अग्रजहरूलाई बोलाएर विभिन्न कार्यक्रमहरू भइरहेका छन् यो हामी प्रवासमा बस्नुको एउटा नेपाली साहित्यलाई अझै उजागर गर्ने एउटा राम्रो मौका पनि हो म यहाँहरू सम्पूर्ण अगजरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु विन्ती गर्न चाहन्छु प्रवासमा हामीले यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा साहित्यलाई हामीले जीवित राख्दै गर्दा नेपालबाट हुनसक्ने यथासम्भवका प्रयत्नहरू
र नेपालबाट हुन सक्ने सम्पूर्ण सहयोगहरू यहाँहरूबाट हुन जरुरी छ। मलाई थाहा छैन अन्य मुलुकहरूमा साहित्यप्रति साथीहरू कतिको लाग्नुभएको छ, तर वास्तविक कतारमा सम्पूर्ण साथीहरू साहित्यिक मनभएका साथीहरू धेरै लागिरहनु भएको छ। हामी प्रवासमा बस्दै गर्दाखेरि हाम्रा प्राय कविताहरू हाम्रा प्राय मुक्तकहरू देशप्रेममा बढी निर्भर हुन्छन्, किनभने हामी त्यहाँ पुगिसके पछाडि आफ्नै माटोको देह भएको हुन्छौँ हामी, र परिवारबाट बिछडिएपछि धेरै कवि र साहित्यकार त्यहाँ आफै जन्मिन्छौँ हामी, त्यहाँ आफै फुर्छ हामीलाई। तर नेपाल आएर यसरी कार्यक्रम गरिरहँदाखेरि र यहाँहरू सम्पूर्णको यस्ता रचनाहरू सुन्दाखेरि हामी धेरै भावुक पनि हुन्छौँ। प्रवासका र अन्य माया प्रेमका भन्दा धेरै भिन्न र पृथक विषयहरू पनि नेपालमा हामीसँग छन्, तर प्रवासमा हामीले अर्कै कुण्ठामा बाँचिरहेका हुन्छौँ र आफ्ना भावनाहरू बोकिरहेका हुन्छौँ। म आज साथीहरूलाई फेरि पनि यस्तो एउटा मौका यसरी मिल्दाखेरि फेरि पनि नेपाल विशेष कार्यक्रम हामीले एउटा नेपाल विशेष डबली हामीले गर्न पाऊँ, र अवश्य पनि यो 100 डबलीको छेउछाउ पुग्दैछ, अवश्य पनि मलाई आशा छ यो 100 डबली हाम्रो कतारमा विशेष हुनेछ भन्ने मैले आशा लिएको छु, र सम्पूर्ण आयोजक साथीहरूलाई आउने यो 100 डबली विशेष बनाउनको लागि पनि म अनुरोध गर्दछु, र त्यो डबली विशेष बनाउनको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँलाई सम्पूर्ण साथ सहयोग रहने पनि म यहाँलाई विश्वस्त दिलाउन चाहन्छु। नमस्कार। कतारमा पुगेपछि तपाईँहरूले निर्माण गर्नुभएको नेपाली गाउँ जुन छ, किनभने देश भूगोलमा फैलिनु त अब सम्भव छैन, तर हाम्रो मनमा, सिर्जनामा, हाम्रो पनहरूमा, संस्कृतिहरूमा मान्छे जहाँ जहाँ जानुहुन्छ अथवा गइन्छ त्योसँगै देश पनि जाँदो रहेछ कुनै न कुनै रूपमा। त्यहाँ पुगेर त्यहाँकोबाट पनि नेपाललाई अलिकति फरक आयामबाट, दृष्टिकोणबाट, फरक भावबाट पनि हेर्ने बुझ्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै सबैलाई धन्यवाद छ। यति नै भन्छु म, दाईहरूको कुरा सुनौँ, दाजुहरू यहाँ हुनुहुन्छ, एउटा कविता सुनाउँछु, तस्बिर र देश। हाँसी खुसी सबैले सल्लाह गरेर हामीले खिच्यौँ एउटा सुन्दर रहरको ग्रुपिङ फोटो। हाँसी खुसी सबैले सल्लाह गरेर हामीले खिच्यौँ एउटा सुन्दर रहरको ग्रुपिङ फोटो। सबैले हेऱ्यौँ पालै पालो, आफ्नो पोजिसन अनुहार मिलेको तस्बिर बाहेक अरूको सुन्दर तस्बिर समेत ख्याल नगरी बाँकी अरू तस्बिर डिलिट गर्दै गर्दै गयौँ। आफ्नो अनुहार जिउ छलिएको कारण, आफ्नो अनुहार बाँगिएको कारण, हेराइ नमिलेको कारण, उभ्याइ नमिलेको कारण, अनुहार अर्कोतिर फर्किएको कारण, लाइट नमिलेको कारण, फोकस आउट भएको कारण, एङ्गल फ्रेम नमिलेको कारण, आदि आदिका कारण अन्तत हामीले पुरै तस्बिर डिलिट गऱ्यौँ। जब एउटा तस्बिरमा त हामी आफ्नो पूर्ण रूप स्वरूप खोज्छौँ, जब एउटा तस्बिरमा त हामी आफ्नो पूर्ण रूप स्वरूप खोज्छौँ, समग्रता खोज्छौँ। अरे यार, यो त झन् देश हो देश, जहाँ हाम्रो धेरथोक हराएको छ, छलिएको छ, बिग्रिएको छ, ध्वस्त भएको छ। मलाई थाहा छ, देश भनेको पनि एउटा तस्बिर हो, जहाँ सबैलाई समान रूपमा उभ्याउन जानिएन भने, जहाँ सबैलाई समान रूपमा बसाउन जानिएन भने, जहाँ समग्रतालाई समट्न जानिएन भने, सबैको अनुहार मिलाएर खिचिएन भने, राखिएन भने, नियत बस, बाध्यता बस, डिलिट हुने खतरा हुन्छ। मलाई चाहिँ सुन्न भनेर बोलाउनु भएको हो, यी बोल्न पनि होइन, कविता लिएर आउनु हुनु भएको थियो, मैले छैन भनेको थिएँ भने मलाई एकचोटि बोलाउनु भएको थियो कता 3-4 दिन, रमाइलो पनि भएको थियो, त्यहाँको समाजलाई बुझ्न पनि थोरै मद्दत पुगेको थियो। अहिले साहित्य कलाकै कुरा भएको हुनाले म थोरै कुरा दुईवटा कुरा राख्न चाहन्छु। एउटा चाहिँ यो देशमा नेपालमा भारतीयहरू प्रशस्त छन्, बङ्गलादेशीहरू पनि छन्, हुँदाहुँदा त उत्तर कोरियाका मान्छे पनि यहाँ व्यवसाय गरेर बसिरहेका छन्, तर उनीहरू साहित्यिक संस्था बनाउँदैन। यहाँ चाहिँ हिन्दी साहित्यको कार्यक्रम भारतीयहरूले यहाँ गर्दैन, कहिलेकाहीँ गणतन्त्र दिवसको उपलक्ष्यमा नेपालीहरूलाई सहित बोलाएर भोज खाएर गर्छन्, त्यो अर्कै हो।
यो संसारभरि नै के देखियो भने विभिन्न देशका मान्छेहरू विभिन्न देशमा छन् तर नेपालीहरूलाई जस्तो यो साहित्य कलाको चासो चाहिँ छैन तिनीहरूले. अब नेपालमा समाजशास्त्रीहरूले यो बारेमा थप अध्ययन गरेका छैनौँ. अब किन यस्तो भयो जस्तो लाग्छ मलाई होइन, किन यस्तो मारवाडीहरू करिब करिब संसारभरि छन् तर उनीहरूलाई केही कुराको सामान्य त दुःख पनि छैन, भौतिक दुःख पनि छैन, तर पनि उनीहरू साहित्य कार्यक्रम गर्दैनन्, नियमित साहित्य कार्यक्रम उनीहरू गर्दैन. तर नेपालीहरूलाई चाहिँ यो के चासो चलेको, असाध्य दुःख पाएको ठाउँमा पनि साहित्यिक कार्यक्रम गर्नुपर्ने है नेपालीहरूलाई. भनेपछि यसको समाजशास्त्र मैले यसो अध्ययन गर्दै जाँदाखेरि चाहिँ नेपालमा यो विगत 70-80 वर्षमा चाहिँ औपचारिक कला क्षेत्रमा तल्लो वर्गका मान्छेहरू प्रवेश गरेछन्. औपचारिक कला क्षेत्र भनेको रेकर्डिङ गर्ने गीत वा छापिने कविता कथा पत्र पत्रिका इत्यादिमा चाहिँ तल्लो वर्गका मान्छेहरू चाहिँ यथेष्ट मात्रामा प्रवेश गरेछन्. अरू देशहरूमा चाहिँ के हुँदो रहेछ भने औपचारिक कला क्षेत्रमा अहिले पनि माथिल्लो वर्गको मान्छेको हातमा कब्जा रहेछ. माथिल्लो वर्गको हातमा कब्जा भएको हुनाले चाहिँ उनीहरू यसरी परदेशिनु पर्दैन, अनि परदेशिनु जो पर्दछ उनीहरूको चाहिँ देशभित्रै कला साहित्यमा पाउँछ उनीहरू, त्यहाँ गएर के गर्नु र. तर नेपालमा चाहिँ के भएछ भने यो 70-80 वर्षको बिचमा विविध कारणले, यसका कुनै नेपालको राज्यले लगानी गरेर भए होइन, फेरि होइन राई लिम्बू गुरुङ सुनवार मगर चाहिँ राज्यले दुःख दिनलाई लाउरे बनाएको हो, तर उल्टो के भइदियो भने त्यहाँबाट अलिकति पैसा आयो, राज्यले त दुःख दिनलाई हो उल्टो पैसा आएर तिनका छोरा नातिले थोरै पढ्ने अवसर पाउने स्थिति बन्यो. त्यहाँबाट जनजातिहरूको एउटा ठुलो खलक, तल्लो वर्गको ठुलो खलक औपचारिक कलामा आउने अवसर पायो. भनेपछि चाहिँ नेपालको यो तल्लो वर्गका मान्छेहरूको अहिले तपाईँले गीत सङ्गीतमा हेर्नुभयो भने पनि कुनै घरानियाहरू मात्रै अब छैनन्, पुष्प नेपालीहरू छैन होइन, अब त्यस्तो जमाना गयो. अब चाहिँ अर्कै आयो मान्छेहरू, तिनीहरूको आर्थिक वर्ग हेऱ्यो भने चाहिँ तिनीहरू पनि राणा परिवारका पनि होइन, शाह परिवारका पनि होइन, बडा गुरुजु परिवारका पनि होइन, होइन पशुपतिमा भजन गाएर खानेहरूको परिवार पनि होइन, तिनीहरू विशुद्ध तल्लो वर्गबाट आफ्नो प्रतिभाबाट जितेर आए तिनीहरू. अब होइन श्रवण मुकाम भनेर को त्यो कसको, कुनै सुब्बाको छोरा नि होइन, होइन अब त्यो कुनै माला हाकिमको छोरा पनि होइन, होइन तिनीहरू आए. तिनीहरू कसरी आए भने यो 70-80 वर्षमा चाहिँ नेपालमा तल्लो वर्गका मान्छेहरू औपचारिक कला संस्कृतिको क्षेत्रमा आइपुगेछन् र उनीहरू नै विदेशमा पुगेछन्. वर्गीय कारणले विदेश जानुपर्ने भयो, तर कला क्षेत्रमा आइसकेको हुनाले अनि उनीहरूले साहित्यिक कार्यक्रमहरू चाहिँ आफ्नो निम्ति जरुरी भएछ. किनकि कतारमा म जाँदाखेरि कस्तो ठाउँमा बसेका थिएँ साथीहरू, होइन तपाईँहरूलाई थाहा हुने कुरा होइन, असाध्य हुन त नेपालमा हामी कसरी नै बसेका छौँ र तैपनि असाध्य गाह्रो ठाउँमा पुस्तकहरू राखेर होइन त्यहाँ पत्रिकाहरू राखेर उहाँहरू त्यो काम गरिरहने त कुनै होइन. त्यहाँ कतारमा पनि मतलब अरू देशमा पनि फेरि राम्रो आर्थिक रूपमा कमाइ गरेका साथीहरू पनि हुनुहुन्छ, हुनु नै पर्ने थियो, हुने नै कुरा भइहाल्यो. तर उहाँहरूमा भन्दा मैले के देख्छु भने वास्तविक श्रमिकहरूमा चाहिँ त्यो जोगाउने र त्यतातिर मिहिनेत गर्ने पन चाहिँ बढी भेटिन्छ. त्यसै यो विषयलाई चाहिँ हामीले अलिकति समाजशास्त्रीय ढङ्गले अध्ययन गर्नु जरुरी छ जस्तो लागेको छ मलाई. यो अब कतार बस्ने साथीहरूले त भ्याउने कुरा हुँदैन, श्रमणहरूले अझ मिहिनेत गर्न सक्नुपर्छ जस्तो लाग्छ. एउटा यसले हामीलाई नयाँ सङ्केत गरिरहेको छ कि नेपालीहरूको संसारभरि मुख चाहिँ कसरी भइरहेको छ त भन्ने एउटा नयाँ सङ्केत गरेको छ. अरू देशमा धेरै कम पाइन्छ यस्तो अरू समाजमा. अर्को चाहिँ कतारबाट फर्केपछि मैले भन्नुपर्छ यो कुरा, कतार मैले एउटा कुरा भनेर आएको थिएँ, कतारबाट फर्केपछि एकाडेमी गएँ म, नेपाल एकाडेमी गएपछि त्यहाँ गङ्गा प्रसाद उप्रेती त्यति बेला कुलपति हुनुहुन्थ्यो, कुलपति होइन त कुलपति हुनुहुन्थ्यो, अनि त्यति बेला अब म उहाँहरूको जस्तै पार्टीको एउटा ठुलो नेता पनि थिएँ,
अनि म आउने भनेपछि उहाँले स्वाटै होइन त्यहाँ मिलाएर एकदम चियासियाको व्यवस्था गरेर उहाँले चाहिँ बसाउनु भयो होइन। अनि त्यहाँबाट मैले भने कि म कतार गएको थिएँ, त्यहाँ साथीहरूले धेरै नै मिहिनेत गरिराखेका रहेछन् विशेष त साहित्यको सन्दर्भमा। त्यस्तै म युएईमा पनि देख्छु होइन, त्यस्तै अब अमेरिकातिर त झन् गरि नै रहेका छन् साथीहरू। कमसेकम नेपाल एकेडेमीमा चाहिँ कमसेकम प्रवासी नेपालीहरूको साहित्य सम्बन्धी एउटा डेस्क कम्तीमा सम्भव भए विभाग नै होइन भने पनि एउटा डेस्क कि देश बाहिर बसेर लेखेका प्रत्येक पुस्तकहरू त्यो डेस्कमा रहने होइन, र प्रत्येक ठाउँका साहित्यिक संस्थाहरूसँग यसको सम्बन्ध रहने। यसले पैसा पठाइदिनु पर्ने त केही पनि छैन, उनीहरू नै नेपालमा चाहिँ दान गरिरहेछन् भनेपछि यसले पैसा दिनु परे पनि छैन, कमसेकम उनीहरू यसो गरिरहेछन् भन्ने कुरो अभिलेखीकरण गर्ने र नेपालको साहित्यिक इतिहासमा उनीहरूको इतिहास पनि जोड्ने परम्परा सुरु गर्नु पर्यो भनेर मैले त्यहाँ भने। अब उहाँ कुरा मिलाउन असाध्यै मिठो मान्छे, श्रवणजीत सँगै काम पनि गर्नु थाहा छ होइन, उहाँ गङ्गा प्रसाद उप्रेती भनेपछि बुझिहाल्नुहुन्छ। उहाँले साह्रै मिठोसँग असाध्यै राम्रो कुरा ल्याउनु भयो, तपाईँ मैले त्यही काम त भन्ने गरेर नेताहरू जानु पऱ्यो बाहिर भनेर उहाँले मलाई 20-25 मिनट यसो होइन अलिक प्रवचन पनि दिँदै उहाँले म यो महिनाभित्र फेरि प्रागी सभा इत्यादि साथीहरूसँग सल्लाह गरेर म यो कुरा गर्छु भनेर भन्नुभयो। तर त्यो भएन भएन होइन, त्यो गराउन सकिएन। मैले त्यो कतारमा पनि भनेको थिएँ मैले यो कुरा गर्छु भनेर, मैले आफ्नो साइडमा त कोसिस गरेँ तर नेपालको सत्ता र नेपालको प्रशासन वा यहाँको त्यो अनुभूतिमा त्यो गहिराइमा चाहिँ अझै पुगिसकेको छैन, हामीले फेरि प्रयत्न गरौँ। यति भनिसकेपछि अब यहाँ मलाई धेरै भन्नु छैन, मलाई विदेशमा बसेर पनि यति धेरै काम गरिरहेको साथीहरूको अगाडि पर्दाखेरि चाहिँ मलाई अलि आफू निम्छर जस्तो फिल हुन्छ, किनकि यहीँ बसेर धेरै कुरा गर्न सकिएको छैन, उहाँहरू दुःख पाएर पनि त्यति गरिराख्नु भएको छ भनेपछि अब धेरै धेरै गफ लगाउनु धेरै अर्थ पनि छैन। तर म यहाँ पढ्नै पर्ने भनेर म एउटा गीत तपाईँलाई सुनाउँछु, लयमा होइन है, म गीत सुनाउँछु, यहाँ नेपालको साथीहरू धेरैलाई थाहा छ, एउटा गीत थियो छ सङ्गीत हाल्न लगेको पनि ऊ पनि फेरि त्यस्तै छ, 3-4 वर्ष 3 वर्षै भयो। म पढिहाल्छु है गीतलाई। म कालो छु तर म अँध्यारो होइन, म कालो छु तर म अँध्यारो होइन, अँध्यारोको त कुनै रङ नै हुँदैन। म कालो छु तर म अँध्यारो होइन, अँध्यारोको त कुनै रङ नै हुँदैन। म रङ्गीन छु रङ्गहीन होइन, अँध्यारोको त कुनै रङ्ग नै हुँदैन। कालो छु वर्षा यामको बादल जस्तै, अझै त्योभन्दा गाढा गाढा। कालो छु शिरको तिम्रो केश जस्तै, अझै त्योभन्दा गाढा गाढा। उज्यालोमा भागी जाने म त्यो अँध्यारो हुँदै होइन, रङ्गीन हुँ म रङ्गीन, कालो रङको रङ्गीन। म कालो छु तर म अँध्यारो हुँदै होइन। तिमी गोरो छौ मेरो चम्किला दाँत जस्तै, तिमी गोरो छौ मेरा चम्किला दाँत जस्तै, अझै त्योभन्दा फिका फिका। गोरो छौ टल्किरहेको ढुङ्गा जस्तै, अझै त्योभन्दा फिका फिका। उज्यालोमा हराइजाने तिम्रो रङ्ग उज्यालो हुँदै होइन, उज्यालोमा हराइजाने तिम्रो रङ्ग उज्यालो हुँदै होइन। रङ्गीन हौ केवल रङ्गीन, तिमी गोरो रङको रङ्गीन, तिमी गोरो छौ तर उज्यालो हुँदै होइन। धन्यवाद। यो विशिष्ट समारोहका विशेष श्रोता अथवा अतिथि आदरणीय कवि जसराज किरातीज्यू, आदरणीय मित्र आवतीज्यू यहाँ उपस्थित हुनुभएका, मैले अघि त धेरै देखेका थिएँ साथीहरू कम कम हुँदै जानुभएछ, यहाँ उपस्थित हुनुभएका खास गरी कतार बसेर साहित्य साधना गरिरहनु भएका साथीहरू र यहाँ नेपालका मेरा
समकालीन साथीहरू, भाइ बहिनीहरू नमस्कार। अब बोल्ने कुरा त खासै केही छैन, किनभने अब म अगाडि साथीहरूले बोलिसक्नु भयो कुरा त्यो म त्यस चाहिँ म कहिले कति साल 2010 मलाई उहाँ बोलाउनु भयो। म चाहिँ नि त्यति बेला म अलिक तातो तातो कवि थिएँ क्या, टाइममा म बनाउनु भयो। त्यो मेरो गवाई अर्कै किसिमको भयो, मैले कसैलाई त्यति राम्ररी ठम्याइरहने अवस्थामा त्यो सेलिब्रिटी टाइपको सब एकदम त्यस्तो पारले घुमेर आइयो, राम्ररी कथाहरूलाई बुझ्ने हो मैले त्यो के भन्छ अवस्था पनि बनेन। दीपक भट्टवालजी, त्यताजी कार्कीजी, टिभी कार्कीजीको सङ्गतमा पऱ्यो। टिभी कार्कीजीको चाहिँ एउटा त्यहाँ किस्सा नै रहेछ, उहाँले चाहिँ सुनले हिर्काएर मान्छेलाई लडाउनुहुन्छ भने के भनेको मैले पहिला त थाहा नै पाइनँ, सुनले कुट्नुहुन्छ अरे मान्छेलाई भने त के रहेछ, उहाँ यस्तो सुनै सुनाउनुहुँदो रहेछ कि, कोही कोही बेला झगडा पर्दा यसरी हिर्काउनुहुन्थ्यो होला, अब त्यो त सबैले हिर्काउनु त्यसैले हो। अनि अब दीपक भट्टवालजी हुनुहुन्थ्यो, ए हुनुहुन्थ्यो, गइसक्नुभयो क्या, गइसक्नु भएको छ, उहाँ धेरै ठुलो व्यवसायी। अनि हाम्रो नरेन्द्र भाट उहाँ पनि हुनुहुन्थ्यो, उहाँ बाहिर अब कतारमा मैले बुझेको पहिले सुरुमा जाँदाखेरि चाहिँ असाध्यै कठोर सङ्घर्ष र दुःखहरूमा मात्रै नेपालीहरू छन् भन्ने लागेको, तर धेरै ठुलो पहुँच बनाइसकेको, आर्थिक हैसियत बनाइसकेका साथीहरू पनि मैले त्यहाँ भेट्ने अवसर पाएँ। उहाँहरूले अहिले कतिपय साथीहरूले त नेपाल लगायत विभिन्न देशहरूमा आफ्नो व्यवसायहरू पनि सञ्चालन गरिसक्नु भएको छ। त्यो त्यो गन्तव्य अब हामीले अघि भने जस्तो तीर्थजीको कविता भने जस्तो अब हामीले त्यहाँको दुःख मात्रै त्यहाँ छैन, अब त्यो त्यो एउटा विशाल छ कि, अब त्यो डाइमेन्सन त्यसको ठुलो छ। धनी मानी पनि छन्, नेताहरू पनि छन्, कत्रो कत्रो चर्को भाषण सुनेर आइएको छ, काङ्ग्रेसको, एमालेको, होइन, यहाँभन्दा ठुल्ठुलो नेताहरू, सामाजिक सङ्घ संस्थाका नेताहरू, होइन, सबै छन्। त्यो सँगसँगै अब घुमेर आइयो नि त, घाँस काटिरहेको नेपाली दाजुभाइहरूसँग सँगै बसेर खौस खाएर आइयो, दुध दुहुँदै गरेको साथीभाइहरू, त्यो कुन ठाउँको थियो, यस्तो गाईहरू, होइन, त्यो भाइ चाहिँ पानी छम्किरहनु पर्ने त्यस्तो पाकमा त्यहाँ पुगेर आइयो, उहाँसँग गफेर आइयो। त्यो त्यो सानो देश भए पनि त्यसको विशालता जसरी तपाईँले आज सुनाउनु भयो रचनाहरू, होइन, त्यस्तै गजल, कविता, मुक्तक अनेक अनेक हामीले सुन्न पायौँ। अब आख्यानहरू पनि लेख्दै हुनुहुन्छ होला, त्यो त सुन्न सकिने कुरा भएन, तर त्यो जस्तो विविधता छ रचनाहरूमा पनि त्यहाँ पनि त्यस्तै विविधता देखियो, आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा पनि होला। त्यसकारण त्यो एउटा अर्को नेपाल हो नि। अघि प्रकाशजीले पनि भन्नुभयो, मैले पनि उहाँले जस्तै उहाँ पुगेर त्यहाँको आँखाबाट नेपाललाई हेर्ने अवसर अथवा त्यहाँको भावनालाई हेर्ने अब ठिक ढङ्गले हेर्न सक्ने नसक्ने फरक कुरा हो, त्यो हेरेर आएँ, त्यो सौभाग्य दिनुभयो, त्यसको लागि फेरि पनि म साथीहरूप्रति चाहिँ आभार नै व्यक्त गर्छु। अब धेरै कुरा र चुरो कुरा त आउतीजीले भनिसक्नु हो, मैले पनि आउतीजीले गङ्गा उप्रेति दाईलाई मात्र पनि भनिसकेपछि होला, मलाई पनि एकचोटि भन्नुभयो जस्तो लाग्छ, यसो बाटो हिँड्दा हिँड्दै भन्नुभयो जस्तो लाग्छ। र त्यही समयमा मैले त्यहाँ म त अब सदस्य थिएँ, एक्जिक्युटिभ बडीमा थिएँ, मैले कुरा मैले नराखेको होइन, धेरैचोटि राखेको, सुरुदेखि नै म गएदेखि नै मैले त्यो कुरा गरेको हो जुन आउतीजीले त्यहाँ राख्नु गङ्गा दाईसँग। तर अब त्यो त्यो अब के भन्ने, अब आफ्नै किसिमको छ नि त, अब उहाँहरू फेरि चन्द्रगिरी आज पनि उतै हुनुहुन्छ कि हिजोसम्म मात्रै
होइन उहाँहरूको आफ्नो छ नि त्यो धुन फेरि सङ्घर्ष गर्न नसकेकै हो र मुख्य गरी गम्भीर कुरा चाहिँ के हो त भन्दाखेरि यत्रो समय अब यति लामो श्रृङ्खलाहरू गुज्रिसक्यो त्यहाँ त धेरै कामहरू भएको छ नि साहित्यको कला साहित्य सङ्गीत संस्कृतिको माथि त्यसको डकुमेन्टेसन हुनु जरुरी छ डेफिनेटली त्यो सही कुरा हो अब तर म एकाडेमीमा हुँदा त सकिनँ भने अघि म मतिर देखाउनु भयो आफूसीले होइन अब म अहिले बाहिर हुँदा के सक्नु एउटा गीत लेखेर हिँड्ने बाहेक मेरो त्यस्तो हुँदैन तैपनि त्यो प्रयत्न हामीले गर्नुपर्छ मैले फिल गरेँ हामीले गर्न सक्छौँ र उहाँका साथीहरूले पनि गर्न सकिन्छ किनभने सबभन्दा भरपर्दो स्रोत त उहाँहरू नै सन्दर्भ स्रोत त उहाँहरू नै हो नि उहाँहरूले नै जुटाउनुहुन्छ नि फेरि कहिलेदेखि कतारमा नेपाली यस्तो कार्यक्रमहरू सुरु भयो को कविहरूसम्म कस्ता कविताहरू भयो त्यहाँ रचना भए कस्ता उपन्यासहरू कृतिहरू आए त्यसको जति पनि अब इलिमेन्ट्सहरू त कि त तपाईँहरूले हामीलाई उपलब्ध गराउनु पऱ्यो कि त तपाईँहरूले नै एउटा लेख्ने पऱ्यो त्यो चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ किन समयक्रममा हराएर जान्छ कि नत्र अलिक लामै बोलिसकेँ जस्तो लाग्यो आज एउटा अर्को रमाइलो चाहिँ के हो त भन्दाखेरि अर्को एउटा यो संयोगै हो म एकदमै मैले हाम्रो दाजुको अगाडि त्यति धेरै कविताहरू यस्तो सुनाउनु पाएको छैन थोरै थोरै मात्रै कविता चाहिँ म पनि आज नसुनाउने भएँ आहुति सरले गीत सुनाउनु भयो म पनि एउटा गीतै चाहिँ सुनाउने विचार गरेँ त्यो अलिक छोटो पनि हुन्छ कविता सुनाउनु थाल्यो भने लामो हुन्छ यो यसको प्रेरणाको स्रोत चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ केपी ओली उहाँले यो ट्विन के अरे सबै नेपालको ट्विन विस्थापित गर्छु भनेर भन्नुभएपछि यो त राम्रो कुरा हो त्यसबारे त लेख्नु लेखेको रहेन रहेछ उहाँले लेखेको तर ट्विन विस्थापितै भइसकेको छैन विस्थापित गर्नुभयो भने झन् राम्रो हुन्छ एउटा डकुमेन्टेसन हुन्छ नि कुनै समयमा ट्विन रहेछ यो देशमा भन्ने म त्यो गीत सुनाउँछु तुइन समय गई जामला तुइन समय गई जामला तरे संसार घूमी आमला झरे माछा भई जामला स्थायी थियो तुइन समय गई जामला तरे संसार घुमी आम्ला झरे माछा भई जाम्ला सरकारलाई भेट्नु पर्ने जडीबुटी बेच्नु पर्ने कस्तो होला सहर भन्या मनको खुल्दुल मेट्नु पर्ने मुखियालाई अघि लाम्ला विदाईको गीत गाम्ला तरे संसार घुम्याम्ला झरे माछा भई जाम्ला तुइन समय गई जाम्ला हंसराज फुल्यो भने खोल्यो तर्यो सम्झिनु है काँसको फुल सुक्यो भने लडी मर्यो भन्दिनु भई कुनै जुनी चरा हम्ला कहाँ कहाँ कावा खम्ला तरै संसार घुमि हम्ला झरे माछा भई जान्ला धन्यवाद अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर प्ले यो भव्य र सभ्य कार्यक्रमको प्रस्तुत गराउनु भएकोमा म यहाँहरू कतारबाट यो सञ्चालन गर्नुहुने सबै भाइहरूलाई बहिनीहरूलाई हार्दिक बधाई र धन्यवाद दिन्छु समस्या के पर्यो मलाई भन्नुहुन्छ भने म 5 केजी जतिको साहित्यको भारी बोकेर हिँड्ने मान्छेलाई यो 1000 केजीको भारी बोकाइदिएर तपाईँहरूले के गर्नु खोज्नु भएको
यत्रो ठुलो भारी मलाई बोकाउनु हुन्छ म यो छुन पनि सक्दिन चलाउनै सक्दिन जे होस् कति भाग्यमानी मान्छे म है थोरै भारी बोक्छु भन्दा भन्दै पनि धेरै भारी बोकाउने यो सम यो मौका मैले पाएँ म खुसी छु यत्रो ठुलो भारी बोकेँ र यहाँ मलाई यो ठुलो भारी अहिले हल्का जस्तो किन लागिरहेको छ भने यहाँ आहुति श्रवण छ राजन पनि छ आज एउटा नयाँ भाइको नाउँ पनि मैले पाएँ यहाँ बाबु त्रिपाठी पनि यहाँ रहेछ आज यहाँ यसो सम्झेँ ए म निकै गतिले ठाउँमा आएको रहेछु भने जस्तो लाग्यो राजन मुकारुङले चित्त दुखाउला भन्ने एउटा डर पनि थियो तर ऊ त मेरो भाइ भएको हुनाले म थमथमे होला उसलाई र यस्तो भव्य कार्यक्रम बाहिर बसेर भाइहरूले गर्नुभएकोमा कम खुसी लागेको छैन मलाई छ अन्तर्राष्ट्रिय मुलुकमा जहाँ जहाँ नेपाली भाइहरू जानुभएको छ त्यहाँ त्यहाँ यस्तो कार्यक्रमहरू छन् त्यस्तो खोजीका कार्यक्रमहरू छन् भन्नुहुन्छ भनेदेखि छोराछोरी राम्ररी पढाउनु नसकिएको पढाउनु मन भएको यो मुलुकमा सिप भएर कला भएर पनि काम नपाइएको काम नदिएको हेला गरिएको व्यवस्था गरिएको पछि पारिएको लतारिएको जबरजस्ती हाम्रोमा आइजाए हाम्रो काम गर भन्ने तर ज्याला नदिने ठेक्का पट्टा पनि हामीले नदिने उनीहरूले मात्रै आफन्तलाई मात्रै ठेक्का पट्टा दिने एउटै चाहिँ ठेकदारलाई 50 ठेक्का पनि दिने अनि त्यस पछाडि 50 ठाउँ भत्ता भङ्ग बनाइदिने त्यस्तो प्रवृत्ति रहेको हुनाले हामीले जति जानेका छौँ बुझेका छौँ पढेका छौँ थाहा पाएका छौँ हामीले हाम्रो देशको माया गर्नुपर्छ यही देशमा बसेर हामीहरूले पसिना बगाउनुपर्छ यो देशलाई माथि लैजानुपर्छ भन्ने सोच हुँदा हुँदै पनि हामीहरूले अर्काको मुलुकमा जानु परेको छ त्यहाँ गएर आफ्नो पसिना अठेर फालेर हुन्छ कि के गरेर हुन्छ पसिना पोखेर अलिअलि कमाएको पैसा ल्याएर यो देशमा निर्माण गर्ने काम हामी गर्दैछौँ छोराछोरी पढाउनु भनेको पनि यो देशको भविष्य निर्माण गर्नु हो भन्ने मलाई लाग्दछ र भाइ बहिनीहरूले पनि त्यही काम गरिरहनु भएको छ यो विषयमा तपाईँहरूको ज्ञान हाम्रोभन्दा विशेष ज्ञान हो हामी भनेको पुरानो पुस्ता मान्छे अघिल्लो पिँढीका मान्छेहरू म नपढे लेखा छु न म जान्दछु म केही पनि जान्दिनँ तैपनि तपाईँहरूको सङ्गतमा आएपछि मैले पनि जान्नुपर्ने कर लागि भयो क्या अब यहाँ मैले श्रवणको छेउमा आहुतिको छेउमा विशेष व्याख्या गर्नुपर्ने कुनै पनि कारणहरू छैन कामहरू छैन एउटा बुढो पुरानो मान्छे हो एउटा इज्जत दिउँ भनेर नै यत्रो ठुलो मञ्चमा आज यहाँ ल्याएर तपाईँहरूले मलाई उपस्थित गराउनु भयो त्यसको निमित्त म आभार व्यक्त गर्दछु आजको यत्रो लामो टाइमसम्म पनि समयसम्म पनि कविता सुन्यौँ हामीहरूले मैले यत्रो 27-28 भाइ बहिनीहरूको कविता सुन्दाखेरि गजब लाग्यो थुक्क म पनि यति बेला चाहिँ जन्मिनु पर्थ्यो यस्तै भएर भइरहेको भइदिएको म कति गर्थेँ होला नि भने जस्तो मनमा त लागिरहेछ कुतकुती तर के गर्नुहुन्छ घामले डाँडा काटिहाल्यो है अब फर्काउनु पनि नमिल्ने अँध्यारैमा पनि अब के गर्ने र राखो बाल्नुपर्ने अब आहुतिले अघि भन्दै हुनुहुन्थ्यो अँध्यारो त हुँ तर म कालो चाहिँ छैन है भनेर जुन भनियो वास्तवमा यो कति राम्रो भनाइ हो नि यो कति राम्रो कुरा हो क्या अब यस्तो यस्तो कुराहरू बोकेर डुलिहिँड्छन् भाइहरू अनि अचम्म हुँदैन त अनि यो देश कहिले यो यस्तो सोचाइ हामीले आउनुपर्छ र ल्याउनुपर्छ अहिले नयाँ जमानाका मेरा भाइ बहिनीहरू सबै यहाँ आहुतिदेखि लिएर आहुतिभन्दा पछाडिका हाम्रा स्वप्निलहरूदेखि लिएर राजनहरूदेखि लिएर यी सबै भाइहरूको एउटा जुन गति अगाडि गइराखेको छ उनीहरू त एउटा प्रतिनिधि पात्र मात्रै हुन् अब सबै नै त्यही रूपमा अगाडि गइराख्नु भएको मैले देखेको छु अब धेरैजना भाइ बहिनीहरूलाई म कतिलाई चिन्दिनँ थाहा पाउँदिनँ आज दशराज किराती भनेर तपाईँहरूले कमसेकम मलाई त देखिदिनु भयो म कम्ती खुसी छु होला त अरू भन्न त साँच्चै खुसी छुइनँ होला त म निश्चय पनि खुसी छु यो खुसी मैले कहाँ गएर व्यक्त गरौँ अब कविता पढ्ने विषयमा आज अलिक त समय पनि नभएको हुनाले आज अब कविता नपढौँ अब भोलि पर्सि कहीँ न कहीँ कार्यक्रममा भेट भयो भने मैले पनि पढ्ने मौका पाउँछु नि भन्ने मलाई आशा राख्दछु र यति भनेर यत्रो धैर्यतापूर्वक भाइ बहिनीहरूले कविता वाचन गर्नुभयो कविता सुन्नुभयो सुनाउनुभयो मिठा मिठा केही कुराहरू पनि तपाईँहरूले बुझ्नुभयो हामी किन बाहिर जाँदो रहेछौँ को चाहिँ बाहिर जाँदो रहेछौँ त्यो कुरा मैले भन्नुपर्ने थियो आहुति अगाडि पऱ्यो उसले भनेपछि त मैले त बोल्ने कुरै पनि भएन त्यसो भएको हुनाले अब अहिले चाहिँ यो हाम्रो कति भन्यौँ हामीहरूले यसलाई 97 यो श्रृङ्खला रहेछ अहिलेको यो अब 98 अनि हजारौँ श्रृङ्खलासम्म
अझ सशक्त रूपमा अगाडि जाओस् भन्ने कुराको कामना गर्दै मलाई यो समय दिनुभएकोमा तपाईँहरूलाई विशेष धन्यवाद सहित म अहिले शुभकामना व्यक्त गरेर बिदा पाउँ। हस् त, नमस्ते।